सृजनशील बाल विकास कार्यक्रम का अध्यक्ष जिलाई सभापति सभाध्यक्ष को आसन ग्रहण गर्नुहुन अनुरोध गर्दछु। साथसाथै त्यो ब्याजहरू पनि सँगसँगै नानीहरूले ब्याज पनि वितरण गर्नुहुनेछ। यस 8औं चारण सभाका प्रमुख अतिथि पोखरा नगर महानगरपालिका वडा नम्बर 15 का अध्यक्ष वडाध्यक्ष श्री प्रकाश पौडेलज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। आजका विशेष अतिथि हुनुहुन्छ नयाँ गाउँ चर्चका पास्टर श्री ग्रीष्म केशव पराजुलीज्यू, उहाँलाई पनि जसमा ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरिकन संस्थापक निर्देशक श्री शंकर पन्थजीलाई पनि आसन आजका अतिथि श्री सिद्धमावी का प्रज्यू गुरुदत्त कोइरालाजीलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्छु। आइपुग्नु भएको छैन। त्यसै गरिकन अतिथि हुनुहुन्छ हेटोमका अध्यक्ष श्री पुष्पगिरीज्यू, उहाँलाई पनि अगाडि व्यासमा अनि अतिथि होली एन्जल बोर्डिङ स्कुलका प्रहर श्री विनोद नेपालीज्यू, उहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिनु अनुरोध गर्छु। त्यसै गरी भ्यू पोइन्ट बोर्डिङ स्कुलका प्रहर श्री विजय गिरिज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु होला। अतिथि शुभकामना बोर्डिङ स्कुल बैदामका प्रहर श्री प्रकाश चन्द्र गिरिज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु होला। अतिथि हेमन्त मार्ग टोल विकास समितिका अध्यक्ष श्री सुनबहादुर लामाज्यूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु होला। अतिथि माछापुच्छ्रे एफएम का मार्केटिङ म्यानेजर श्री विवेक नेपालीज्यूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। साथै यस सृजनशील बाल विकास कार्यक्रम का आजीवन सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू, विद्यार्थी, अभिभावक, कर्मचारी तथा अन्य उपस्थित व्यक्तिहरू पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हामी अब यो कार्यक्रमको यो साधारण सभाको समुद्घाटनतर्फ हामी गइरहेका छौँ। हाम्रो प्रमुख अतिथिज्यूको बाहुलीबाट यो ब्यानर खोलेर गर्नेछौँ। ताली बजाउनु छ। यसै क्रममा हामी यसै सृजनशील बाल विकास कार्यक्रम का उपाध्यक्ष श्री रामप्रसाद शर्माज्यूले स्वागत मन्तव्य व्यक्त गर्नुहुनेछ।
सबैजनालाई नमस्कार। यस सृजनशील बाल विकास कार्यक्रम 8औं वार्षिक साधारण सभाका प्रमुख अतिथि हाम्रो यसै स्थानीय वडा नम्बर 15का वडा अध्यक्ष आदरणीय प्रकाश पौडेल सर, विशेष अतिथिको रूपमा आदरणीय धर्मगुरु प्रतापज्यू, विशेष जसमा आशिल अतिथिज्यूहरू र उपस्थित कार्य समितिका पदाधिकारीज्यूहरू, आजीवन सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू, अभिभावकज्यू र बाबुनानी भाइ बहिनीहरू, यस सृजनशील बाल विकास कार्यक्रममा पूर्णकालीन रहेर सेवा गर्ने सेवक सेविकाज्यूहरू, आज 2077 साल असोज 19 गते सोमबारको दिन यस सृजनशील बाल विकास कार्यक्रमको 8औं वार्षिक साधारण सभा विशेष गरेर हामी विधिवत रूपमा हामी अगाडि बढिरहेको सेवाको दौरानमा 8औं वार्षिक साधारण सभा आज मनाउन गइराखेका छौँ। यस सभामा आफ्नो अमूल्य समय मिलाएर विशेष गरेर देश अहिले संसार एउटा कोभिडले आक्रान्त परेको बेलामा सोसियल डिस्टेन्स कायम गर्दै होइन हामीले चाहेको उपस्थितिलाई पनि हामीले न्यून गर्दै हामीले यो सभालाई प्रत्यक्ष रूपमा गरौँ भन्ने आँट गरेर आज बिहान यस संस्थाकै कार्यालयको यो सभा हालमा हामीले यो कार्यक्रम गर्न गइराखेका छौँ। यसमा हजुरहरूको उपस्थितिको लागि हार्दिक स्वागत भन्न चाहन्छु र विशेष गरेर सृजनशील बाल विकास कार्यक्रम र यसको सेवा क्षेत्रको बारेमा हामी सबै विज्ञ छौँ। थाहा छ, हामी धेरै लामो समय यससँग नजिक भएर यसको सेवा कार्यक्षेत्र देख्ने अनुभव गर्ने मौका पाएका धेरै सबै व्यक्तिहरू छौँ। त्यस कारण म यसको धेरै कार्यक्षेत्रको बारेमा म अवगत गराइराख्न चाहन्छु। सायद केही प्रतिवेदनहरू हाम्रो हातमा आउनेछन् अथवा देख्नेछौँ, हामी हेर्नेछौँ र अर्को कुरा हामी प्रत्यक्ष सहभागी भएर पनि अनुभव गरिराखेका कुराहरू छन् र आगामी दिनहरूमा मलाई लाग्छ यो देश नेपाल आफै एक हिसाबले गरिबी देश होइन, यो अल्प विकसित देश, विभिन्न परिस्थितिभित्र रहेका हामी नेपालीहरू र त्यसमा पनि विशेष गरेर पारिवारिक रूपमा अनाथ भएका व्यक्तिहरू, आर्थिक रूपले विभिन्न भएका व्यक्तिहरू र भौगोलिक स्थितिले पनि एउटा विकट अवस्थामा रहेका व्यक्तिहरूको परिवारका बाबुनानीहरूको लागि सेवा र यसको एउटा क्षेत्रमा तत्चित्त भएर यसको सेवा कार्य गरिराखेको छ। विशेष गरेर शङ्कर भाइ यसको संस्थापक पनि हुनुहुन्छ र अहिले यसै संस्थाको निर्देशकको रूपमा सेवा गर्दै आउनुभएको व्यक्ति हुनुहुन्छ। यो एउटा सानो बिरुवा ठुलो बोट बनेर त्यसबाट धेरैले शीतल छारी लिनुपर्ने, धेरैले त्यसमा बसेर चराचुरुङ्गीहरू होला गुड लगाउनु पर्ने, फलिएका फलहरू सबैले खान पाउनुपर्ने होला। त्यो बिउ रोप्ने एउटै थियो होला, सायद त्यसको चौतारी बनाउने बोट बेलगेर 2-4 जना थिए होलान्, तर त्यसको फल खानेहरू अर्थात् त्यसबाट लाभान्वित हुनेहरू धेरै हुन सक्छन्। कोही त्यो लाभान्वित पाएर पनि उडेर फेरि अर्को आफ्नो कार्यक्षेत्रमा गइसकेको हुनसक्छ। एउटा यो भनौँ भिजन जुन छ यसले आफ्नो एउटा फलीभूत रूप लिन गइराखेको अवस्था छ। हामी यो अवस्थामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने हाम्रा विदेशी साथीहरू, डोनर साथीहरू, हाम्रो वडा अध्यक्ष लगायत सरकारी निकायहरू, कार्य समितिहरू, अभिभावकहरू, बाबुनानीहरू सबैलाई यो श्रेय हामी दिँदछौँ। हामी यसबाट एक हिसाबले लाभान्वित छौँ र यो सेवालाई साथ दिनलाई हामीले जुन जमर्को गरेका छौँ यसको लागि आभार प्रकट पनि गर्न चाहन्छु। एउटा कार्य समितिमा उपाध्यक्षको हैसियतले आज बिहान हजुरहरूलाई न्यानो स्वागत गर्ने मौका मैले पाएकोमा म आफूलाई पनि गौरव गर्ने ठान्दछु। तपाईँहरूको यो उपस्थिति यो संस्थाको लागि ठुलो एउटा टेको हुनेछ होइन, एउटा ठुलो बिल्डिङको पिलर जस्तै हुनेछ। यो एउटा असहाय व्यक्ति, कमजोर व्यक्तिको हातको लट्ठी जस्तै हुनेछ। तपाईँको उपस्थिति, उत्साह, सल्लाह, सहयोग र तपाईँले गर्नुभएको जेसुकै कन्ट्रिब्युसन होस् त्यो संस्थाको लागि टेको हुनेछ
यो आशा गर्दछु र आउँदा दिनमा यो आशा निरन्तर राख्न चाहन्छु। धन्यवाद। हजुरहरूलाई स्वागत गर्ने मौका पाएकोमा बिदा हुन चाहन्छु। धन्यवाद। धेरै धन्यवाद छ उपाध्यक्ष रामप्रसाद शर्माज्यूलाई। अब यसै गरिकन हामी यो संस्थाको स्थापनाको बारेमा संक्षिप्त जानकारी दिनलाई यसै सृजनशील बाल विकास कार्यक्रमका संस्थापक निर्देशकज्यूलाई शङ्कर पन्तज्यूलाई म समय दिन्छु। हुन्छ। हाम्रो आज यस संस्थाका उद्घोषक अथवा यस संस्थाका सचिव नारायण प्रसाद श्रेष्ठज्यूलाई धेरै धन्यवाद भन्न चाहन्छु र आजै सृजनशील बाल विकास कार्यक्रमको 8औं वार्षिक साधारण सभाका सभापति अथवा अध्यक्षज्यू हाम्रो यस संस्थामा आज चाहिँ प्रमुख अतिथि रूपमा पाल्नुभएका वडा नम्बर 15 पोखरा महानगरपालिकाका वडा अध्यक्ष प्रकाश पौडेलज्यू र हाम्रो नयाँ गाउँ मण्डलीका संस्था कृष्ण केशव पराजुली यस संस्थाका सल्लाहकार स्थापना कालदेखि र आज हामीले उहाँलाई विशेष अतिथिको रूपमा पाल्नु भएको विशेष अतिथि हाम्रो डाक्टर कृष्ण पराजुलीज्यू र हाम्रो यस संस्थाका कार्यकारिणी समितिका सदस्यज्यूहरू अनि त्यसै गरेर हाम्रा निम्तोलाई स्वीकार गरेर अतिथिको रूपमा पाल्नुभएका हाम्रा सम्पूर्ण शुभचिन्तक छरछिमेकी ज्यूहरू र हाम्रो संस्थाका आजीवन तथा साधारण सदस्य ज्यूहरू, हाम्रो माछापुछे एफएमबाट पाल्नुभएका पत्रकार विवेक नेउपाने र उहाँको साथीको नाम प्रतिमा ज्यू, तपाईँहरू सम्पूर्णलाई म हार्दिक अनि स्वागत र धन्यवाद भन्न चाहन्छु। किनकि तपाईँहरूले हाम्रो यो कार्यक्रमको आजको 8औं वार्षिक साधारण सभाको शोभा बढाइदिनु भयो र हाम्रो यो सृजनशील बाल विकास कार्यक्रम अनौपचारिक रूपमा 2056 सालमा र औपचारिक रूपमा 2069 सालमा हामीले सुरु गरेका हौँ र यसको मुख्य उद्देश्य भनेको चाहिँ अप्ठ्यारा परिस्थितिका बालबालिकाहरूलाई छात्रवृत्ति दिएर शिक्षाको क्षेत्रमा अलिकति नेपालको विकासमा टेवा पुर्याउने, त्यति एउटा हाम्रो मुख्य उद्देश्य हो। र अब त्यो उद्देश्यको लागि उजागर गर्नलाई यो मनमा मसित आए पनि यसको भनौँ न यसको श्रेय सम्पूर्ण यो कार्य समिति स्थापना भएदेखि अहिलेसम्म विभिन्न प्रकारले शुभेच्छा दिनेहरू पढ्नुहुन्छ। अहिले यहाँ हामीहरूको बिचमा कतिजना हुनुहुन्छ, तपाईँहरू लगायत सहयोगीदाताहरू, तपाईँहरू पनि सहयोगीदाताहरू हो। विभिन्न प्रकारले पैसै दिएर सहयोग हुँदैन, तपाईँहरूको शुभेच्छा अथवा शुभकामना पनि एउटा ठुलो सहयोग हो। र यसरी हामीले अहिले यो बालगृहमा 15 जना बालबालिकाहरूले सेवा पाइरहेका छन्, पूरा रूपमा बसेर अध्ययन गर्ने मौका पाइरहेका छन् भने समुदायमा यसै बालगृहबाट पुनर्स्थापना भए 3 जनाले पूरा रूपमा सहायता पाइरहेका छन् भने धन्य 162 जनाले आफ्नै परिवारमा आमा बाबुसित बसेर सानो खालको भए पनि स्कुल जानलाई मद्दत हुने स्टेसनरीका पोसाकका कुराहरू यो लाभ पाइरहेका छन्। र यो मौका अब हामीलाई भयो, यो एउटा प्रेरणा मेरो मनमा आयो र यो प्रेरणा पनि मैले पनि त्यसरी नै कसैको मद्दतबाट पढेको कारणले गर्दा मलाई चाहिँ त्यो प्रेरणा भयो। अब यो सञ्चालन गर्ने क्रममा त्यति सजिलो त छैन, तर आजको दिनसम्म तपाईँहरूको शुभेच्छाले, तपाईँहरूको सहायताले यहाँसम्म आउनु सकेको छ र म विशेष गरेर हाम्रो वडा अध्यक्ष प्रकाश पौडेलज्यू पोखरा महानगरपालिकालाई पनि धेरै धन्यवाद दिन्छु र हाम्रा संस्थाका क्रियाकलापमा
धेरै सहायता पुर्याउँदै आउनुभएको छ। जस्तै हामीले सम्पर्क गऱ्यौँ यहाँ ड्राइभिङ लाइसेन्सका कुराहरू हुँदा, अनि बिरुवा दिएर पनि हाम्रो तनहुँसुर ओडारीमा जुन संस्थाको जग्गा छ त्यहाँको बिरुवाको लागि पनि ल है तपाईँहरूको कुराबाट पनि प्रतिनिधित्व हुनुपर्छ, सहयोग गर्नुहोस्, हामी पनि कतै खोल्ने हो भनेपछि उहाँले पनि हामीसित सहकार्य गरेर धेरै मद्दत पुर्याउनु भएको छ। हाम्रो वडा नम्बर 15 का वडा अध्यक्ष एकदम सक्रिय हुनुहुन्छ। उहाँ यो राजनीतिक प्लस सामाजिक काममा सानोतिनो कार्यक्रम पनि बोलाउँदा उहाँको सहयोग रहन्छ र उहाँको सहयोगको उहाँको सेवाको पनि हामी कदर गर्दछौँ। धेरै धन्यवाद छ। र उहाँ स्कुलमा पनि अहिले सिद्ध महाविमा ठुलो भूमिकाहरू खेलिरहनु भएको छ। त्यो स्कुलको प्रगति उन्नतिको लागि उहाँ आर्थिक उठाउन पनि धेरै मायालु पनि हुनुहुन्छ यो सामाजिक सेवाको कार्यमा। र प्रकाश सरलाई यो भन्न चाहन्छौँ, वडा अध्यक्ष प्रकाश सरज्यूलाई, र तपाईँहरूमा आएका कार्यक्रमहरू जुन सृजनशील बाल विकास कार्यक्रमका सहायता पाइरहेका, बाहिर बसेर होममै बसेर आफ्नो घरमा बसेर सहायता पाउनेहरूलाई अथवा यहाँकालाई त्यस्तो मौका छ भने दिनु होला। किनकि मलाई चाहिँ कुनै मान्छेले भन्नुहुन्थ्यो राम्रो काम हामी सँगै मिलेर गर्ने हो है। अनि यो काम मैले आफ्नो हृदयमा चाहिँ के सोच्छु भने शिक्षा भन्ने कुरा एकदम अनिवार्य भयो। अब एकदम अनिवार्य भयो। कुनै समयमा थियो शिक्षा नभए पनि कति कुराहरू गर्न सक्ने अवस्था थियो, तर अब छैन। एउटा ड्राइभिङ लाइसेन्स लिनको लागि पनि 10 कक्षा पास गर्नुपर्ने, अथवा आर्मीमा, इन्डियन आर्मीमा अथवा नेपाल आर्मीमै भर्ती हुन पनि एसएलसी अथवा एससी पास गर्नुपर्ने, यस्ता कुराहरू छन्। र हाम्रो देशमा अझै पनि मैले मेरो दिमागमा अब मेरो यादमा भएअनुसार समथिङ 38-39% अझै असाक्षर छन् मान्छेहरू नेपालमा। 100% साक्षर हुनुपर्छ, 100% साक्षर हुनुपर्छ। ताकि मैले सुनेछु केरला, हाम्रो इन्डियाको केरला भन्ने ठाउँमा मान्छे 100% लिटरेट छ। र यो गर्ने कर्तव्य एउटा हामी नेपालका नागरिक भएको हिसाबले मेरो दायित्व हो, तपाईँहरूको दायित्व हो। हाम्रो सामाजिक सङ्घ संस्थाका अथवा स्थानीय निकाय, सङ्घीय, प्रदेश, यी सबैको एकदम ठुलो भूमिका छ। जहाँ मान्छे शिक्षित मान्छेहरूको जमघट हुन्छ, शिक्षित मान्छेहरू उत्पादन हुन्छन्, भोलि देशको मुहारै फेरिन्छ होइन। भोट दिनेका कुरा, कस्ता मान्छेलाई भोट दिने, कस्तो मान्छेलाई चाहिँ एउटा अगाडि बढाउने। अब अहिले पनि के छ, जसको बल छ, जसको धन छ, जसको शक्ति छ, जसरी पनि त्यस्ता मान्छेहरू चाहिँ पहुँचमा पुगिरहेका छन्। तर हामीले पहुँचमा अथवा त्यो दायित्व सम्हाल्नलाई पुर्याउनु पर्ने व्यक्ति भनेको एउटा नेपालीलाई माया गर्ने, नेपाललाई माया गर्ने, आफ्नो देशको उत्तर प्रगति विकास चाहने मान्छेलाई हामीले असाध्यै माया गर्नुपर्छ। यो परिपाटी नै कस्तो अलिकति राम्रो पनि छैन। हुन त यो ठुलो कुराहरू सुनाएर म पनि नेता बन्न खोजेको होइन, म नेता हुने योग्यको पनि छैन। तर मलाई चाहिँ एउटा कुरा माया लाग्छ कि दिन दुखीहरूलाई चाहिँ माया गर्नुपर्छ। दिन दुखीहरू सधैँ दिन दुखी भयो भने देश सधैँ दिन दुखी हो। किनकि मान्छेले आर्थिक उन्नति गर्नुपर्छ, शैक्षिक उन्नति गर्नुपर्छ, सामाजिक उन्नति गर्नुपर्छ, अनि त्यसको साथसाथै एउटा चाहन्छ भने आध्यात्मिक उन्नति पनि गर्नुपर्छ। आध्यात्मिक उन्नतिले मान्छेलाई के गर्छ त भन्दा नराम्रो काम गर्नलाई जोगाउँछ, डर दिन्छ है। यही हो मैले भन्नुपर्ने कुराहरू। मैले पनि दुखै गरेर पढ्नुपर्छ भनेर पढेँ र अनि म त्यो ट्रान्सफर्मेसन गर्न इच्छा छ अझै। त्यस कारणले धेरै धन्यवाद छ तपाईँहरूको यो बहुमूल्य उपस्थितिको लागि, बहुमूल्य सहयोगको लागि। र आशा गर्छौँ
विदेशीहरूले धेरै चाहिँ यस्तो संस्थालाई चाहिँ आरोप चाहिँ के छ भने यसले डलर ल्याउँछ डलर खान्छ। विदेशमाबाट सहायता दिने मान्छेहरू भनेका धेरै जस्ता साह्रै मध्यम वर्ग अथवा आफूले पनि त्यो भोगेर आएकाले आफ्नो 1-2 गाँस काटेर अथवा अलिकति पार्ट टाइम बढी गरेर अथवा बर्थडेको पैसा कलेक्सन गरेर अथवा आफ्नो घरमा भएका एक्स्ट्रा सामानहरू जुन आफूलाई चाहिन्न त्यस्ता सामानहरू कलेक्सन गरेर सहयोग दिन्छन्। र मैले त तपाईँहरू सबैलाई देख्दाखेरि यो एउटा च्यालेन्ज गर्न चाहन्छु कि तपाईँहरू पनि यो संस्थाको एउटा सानो भए पनि सहयोगी बनिदिनु होला। तपाईँहरूको हृदयले खान्छ भने हामी सुनलामा सर पनि हुनुहुन्छ मेरो छिमेकी, कहिले कहिले मेरो चाहिँ घोषणा हुन्छ उहाँसित, हो सर तपाईँ चाहिँ यसो यहाँ चाहिँ सानोतिनो सहयोग ल्याउनमा यसो भूमिका खेल्नु न सर भनिराखेको हुन्छु। अनि तपाईँहरू कतिले गर्नुपर्ने हुन्छ। धेरै धन्यवाद, किनकि समय परिस्थिति पनि त्यति धेरै लेन्थी गर्ने परिस्थिति छैन। यो कोरोना भाइरसले विश्वभरि थिलो पारेको छ। देशलाई, मानिसलाई, उद्योगीहरूलाई, शिक्षा संस्थालाई, धार्मिक संस्थालाई डर भएछ। योबाट पनि हामीले मुक्त पाउनलाई हामीले जे जति यो कोरोनाको बारेमा शिक्षा दिन सक्छौँ, आफूले मास्क प्रयोग गरेर, सेनिटाइजर प्रयोग गरेर, आफ्नो घर वरिपरि सफा गरेर, होइन बाहिर हिँड्दा पनि होसियारी भएर मास्कहरू फाल्छन्, लाउँछन् मास्क चाहिँ जहाँ पनि फाल्छन्। त्यस्ता कुराहरू पनि हामीले नगरौँ। हामीले कसैले फालेको देखेर सही ठाउँमा फ्याँकौँ भनौँ। हुन्छ, धन्यवाद छ अनि स्वागत छ। सकेसम्म छोटो मिठो हामी गर्ने योजना छ। अब तपाईँहरूको बहुमूल्य उपस्थिति लिएर पाल्नु भएकोमा धेरै धन्यवाद छ। संस्थाको लागि शुभेच्छा दिनुभएको लागि धेरै धन्यवाद छ। विस्तृत कहिले शङ्का लाग्ने कुरा जहिले नि पैसाको चाहिँ भाग, मान्छेलाई पैसा चाहिँ कति ल्याउँछ, के ल्याउँछ, कति आफूले खानु होला, कति परिवारको लागि युज गरिहाल्नु होला भन्ने हुन्छ। हाम्रो सकेसम्म हर प्रयासले आर्थिक कुराहरू एउटा पारदर्शी रूपमा गरौँ भन्ने हेतुले पनि हामीले अडिट गराउने कुराहरू, आय व्ययहरू दुरुस्त राख्ने कुराहरू प्रयात्न गरिरहेका छौँ। हस्, यति भन्दै म सृजनशील बाल विकास कार्यक्रमका केही परिचय कुराहरू मैले यो तपाईँहरूलाई जुन चाहिँ हाम्रो वार्षिक साधारण सभाको यो प्रतिवेदन सबैलाई दिन सकिनँ। यो हाम्रो प्रोजेक्ट डिपार्टमेन्ट छोटकारीमा हेर्नेछौँ। धन्यवाद भन्दै मेरो 2-4 शब्दहरू यही टुङ्ग्याउँछु। धन्यवाद। धेरै धन्यवाद भन्छ। उहाँले यो संस्थाको स्थापनाको बारे संक्षिप्त रूपमा बाँड्नुभयो, हाम्रो बिचमा राख्नुभयो। यो कसरी सुरु भयो र कस्ता व्यक्तिहरूको लागि हो भन्ने कुरा प्रस्तुत गर्नुभयो हाम्रो बिचमा। धेरै जान्ने मौका दिनुभएको लागि धन्यवाद छ। हुन्छ, त्यसै गरिकन हामी यस साधारण सभालाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन सिद्ध माविका श्री गुरुदत्त कोइराला हुन्छ। उहाँ आउनुभएको छैन, उहाँ आउनुभएपछि हामी गर्नेछौँ। यो समय चाहिँ यस बालगृहका बालबालिकाहरूले स्वागत गीत गाउने कार्यक्रम छ। उहाँहरूलाई म भित्र आएर स्वागत गीत गाइदिनु हुन अनुरोध गर्दछु। बाल विकास बालगृहमा बस्छौँ। आज मिति 2077 साल 19 गतेका दिनमा आठौँ साधारण सभाका दिनमा तपाईँहरूलाई हामीले स्वागत गर्न चाहन्छौँ। र यो स्वागतकै क्रममा तपाईँहरूको अगाडि हामीले एउटा गीत ल्याएका छौँ। त्यो गीतको बोल छ रमाउने कारण वर्षको काम। हामी
बुझेअनुसार वर्ष दिनको भरि गरिएको कामको खुसियाली भनेर उहाँले व्यक्त गर्नुभएको छ। हुन्छ, उहाँलाई धेरै धन्यवाद। यसै गरिकन अनुभव बाँड्ने कार्यक्रम छ। यसै बालगृहकी श्री क्रिस्टिना प्रजाले आफ्नो अनुभव बाँड्नुहुनेछ। आज मिति 2077 साल 6 गते 6 महिना र 6 महिना 19 गतेका दिनमा सृजनशील बाल विकास कार्यक्रमले आयोजन गरेका यस साधारण सभामा हजुर सबैलाई स्वागत गर्न चाहन्छु। र म आज तपाईँहरूको अगाडि चाहिँ आफ्नो लाइफ स्टोरी लिएर आएको छु अथवा जीवनी लिएर आएकी छु भन्नुको लागि। पहिला चाहिँ मेरो नाम चाहिँ कृष्णा प्रजा हो। म चाहिँ कक्षा 9 मा पढ्छु। मेरो स्कुलको नाम चाहिँ श्री सिद्ध सेकेन्डरी स्कुल हो। अनि म चाहिँ 16 वर्षकी भएँ। म चाहिँ यहाँ बसेको 14 वर्ष भयो र मेरो घर परिवार परिवारमा चाहिँ 10 जना सदस्यहरू हुनुहुन्छ। 4 जना दाइहरू हुनुहुन्छ र 3 जना दिदीबहिनीहरू, अनि मेरो एउटा दिदी हुनुहुन्छ र म। हाम्रो परिवार धेरै भएको कारणले चाहिँ म चाहिँ पढ्न पाएको थिएन, खाना पाएको थिएन र लगाउनको लागि केही कुराहरू पैसाहरू पनि थिएन। त्यस्तो अवस्थामा चाहिँ हाम्रो एकदम गाह्रो परिरहेको थियो। र अनि अङ्कल अनि शङ्कर अङ्कल र आन्टी चाहिँ हाम्रो एकचोटि हाम्रो गाउँमा भिजिट गर्न आउनुभएको थियो। अनि गाउँमा भिजिट गर्न आउनुभएको थियो। अनि त्यस बेलामा चाहिँ म चाहिँ एकदम खुसी भयो कि, अनि को मान्छे भयो जस्तो फिलिङ्स आयो कि आफ्नो मनमा चाहिँ। अनि मैले सोचेँ कि अङ्कलले चाहिँ अनि मलाई सहायता गर्नुहुन्छ जस्तो सोचेँ। अनि त्यसपछिमा चाहिँ अनि मैले चाहिँ अङ्कलले चाहिँ मलाई सोध्नुभयो कि क्वेसन सोध्नुभयो कि के तिमी पढ्न चाहन्छौ, खुसी छौ भन्नुहुन्थ्यो। अनि म चाहिँ एकदम खुसी भएर उहाँले चाहिँ मेरो आफ्नो मम्मी बाबासँग कुरा राख्नु भएर मैले सबै कुराहरू उहाँसँग बारेँ र उहाँले चाहिँ मलाई कुरा गर्नु भएर अनि मैले चाहिँ यहाँ 1-2 महिनापछि म यहाँ आएँ। र आएर भइसकेपछि अनि यहाँ पहिला यो होम नबन्ने बेलामा चाहिँ यो पहिले उहाँको घर मात्रै थियो र त्यसमा चाहिँ अनि यहाँ ठाउँ नभएर अनि मलाई चाहिँ राई आन्टीको घरमा बसाउनु भएको थियो। त्यतिखेर चाहिँ म मेरो स्कुलमा पढ्थेँ। त्यतिखेर चाहिँ म 1 क्लासदेखि 2 क्लाससम्म चाहिँ पढेकी थिएँ। अनि त्यसपछि फेरि प्रेममाया आन्टीको घरमा आएँ म। अनि त्यसपछि अनि मैले चाहिँ 1 देखि 4 सम्म चाहिँ सेन्ट मेरी स्कुलमा पढेँ। अनि पढेपछि अनि मैले चाहिँ अनि एकैचोटि अनि यो होम बनिसकिसकेपछि म यहाँ आएर भइसकेपछि अनि मैले चाहिँ अहिले चाहिँ सिधै स्कुलमा पढेछु। अनि मैले चाहिँ त्यस्तो नभएको कारणले चाहिँ अनि मलाई एकदम खुसी महसुस भयो कि। अनि म पहिला त्यस्तो अवस्थामा थिएँ र म चाहिँ अहिले यस्तो अवस्थामा आऊँ भनेर। अनि अहिले चाहिँ म चाहिँ 9 क्लासमा पढ्दैछु। त्यही हो, हुन्छ, धन्यवाद। जीवनको सुख दुःख र अहिले आशिष एउटा खुसी र आनन्दको कुराहरू हामी सुन्ने मौका पायौँ। सायद शङ्कर यसै संस्थाका संस्थापक निर्देशक शङ्कर पन्तज्यूले नभेट्नु भएको भए पढ्नको लागि पढ्नलाई पनि मौका हुने थिएन कि जस्तो अवस्थाको नानीको जीवनीबाट हामीले सुन्ने मौका पायौँ। र यो संस्थाको बारेमा अघि नै भन्नुभयो कि नितान्त स्कुल पढ्न नपाउने नसक्ने त्यो अवस्थाका गरिब विपन्न वर्गका मानिसहरूको निम्ति यो स्थापना भएको हो भनेर अघि पनि हामी सुन्यौँ। त्यसै अनुरूप कार्य पनि भइरहेको छ। हुन्छ, क्रिस्टिना प्रजालाई धेरै धन्यवाद छ। अझै आउने दिनमा अझै धेरै अनुभवहरू बटुल्नलाई पनि मद्दत पुगेको होस् भन्ने कामना छ। हुन्छ, अहिले हामी फेरि शुभकामना मन्तव्य व्यक्त गर्दैनौँ। हेप्योङका अध्यक्ष श्री पुष्पराज गिरीज्यूलाई म अनुरोध गर्छु, समय दिन्छु। यस 8औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, व्यास महासन
विभिन्न व्यक्तित्वहरू, कार्य समितिका सम्पूर्ण साथीहरू, आजीवन तथा साधारण सदस्यज्यूहरू, पत्रकारज्यूहरू, कर्मचारी तथा विद्यार्थी भाइ बहिनीहरू, आजको यस दिनमा ह्याप्पी होमलाई सम्झेर तपाईँले मलाई निम्तो दिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। हामीले शङ्कर दाइ र म हामी सँगै काम गर्ने मौका भयो हरिहर कास्टमा हुने बेलामा। अनि हामीले यो बच्चाहरूको विषय बारेमा विशेष गरी हामीले चाहिँ सृष्टि र मानिसको हृदयलाई हामीले कसरी टेवा पुर्याउन सक्छौँ भनेर चाहिँ हामीले छलफल गर्थ्यौँ। अनि मैले पनि मेरो आफ्नो इच्छा अथवा भिजन भन्ने नि के भन्ने नि मैले जे काम गर्दा नि सृष्टि होइन हाम्रो ईश्वरले सृष्टि गरेको चिजहरू भयो भने मानिसको हृदय, मानिसलाई नै ईश्वरले बनाउनु भने मानिसको हृदयलाई हामीले कसरी टेवा पुर्याउन सक्छौँ अथवा कसरी उहाँको लागि हामीले सानो भनी इनपुट गर्न सक्छौँ भन्ने सधैँ नै मेरो आफ्नो फोकस हुन्छ। अनि त्यसमा शङ्कर दाइको पनि र यस्ता होमहरूको पनि हामीले जब बच्चाहरूलाई हामीले एउटा एजुकेसन शिक्षाको रूपमा हामीले सपोर्ट गऱ्यौँ भने भविष्यमा गएर उनीहरू एउटा देशको लागि, परिवारको लागि, समाजको लागि एउटा काम लाग्दो भाँडो हुन सक्छन्, जसले गर्दाखेरि उनीहरूले यो सृष्टिलाई, देशलाई, समाजलाई अनि परिवर्तन गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि हामीले गर्ने कामहरूमा चाहिँ सधैँ नै त्यसमा फोकस हुनुपर्छ भन्ने मलाई लाग्छ। र त्यो कार्य गर्नलाई यस सृजनशील बाल विकासले सधैँ नै त्यो प्रयत्न गरेको छ मैले देखेको छु। किनभने नजिकबाट हामी ह्याप्पी होममा पनि यहाँको भाउजू हुनुहुन्छ, हामीसँगै बसेर काम गर्ने मौका भएको छ र भविष्यमा पनि हामी ह्याप्पी होम र यस सृजनशील बाल विकास प्रोग्राम कसरी हामी सँगै गर्न सक्छौँ त्यसमा पनि हामी हातेमालो गर्न सक्छौँ। र तपाईँहरूले अहिले बहिनीहरूले गीत गाउनुभयो होइन, त्यस कारण त्यसबाट नै हामीले हेर्न सक्छौँ उहाँहरू कति खुसी हुनुहुन्छ। उहाँहरू पढाइ मात्रै होइन, अन्य क्रियाकलापहरू र मादल बजाएको हामीले धुनमा, नेपाली धुनमा हामीले कसरी अनुभव गर्न सक्यौँ। अनि यो कुराहरूले चाहिँ बच्चाहरूको चौतर्फी विकासको चाहिँ कामहरू यहाँबाट भइरहेको छ। त्यसको हुँदाहुँदै तपाईँहरूले रिपोर्ट हेर्नुभयो भने उहाँहरूले अरू लाइभ स्टकको कुराहरू भयो होइन, त्यसरी वृक्षारोपण वितरणदेखि लिएर एउटा नेचर सृष्टिलाई पनि उहाँले टेवा पुर्यायो। अनि त्यो चाहिँ एकदम आनन्दमय कुरा छ। र आउँदो समयमा पनि यसरी तपाईँहरूले अगाडि बढ्दै होइन अझै योभन्दा अझै तपाईँको कार्यक्षेत्रहरू फराकिलो हुँदै जाओस् र धेरै मानिसहरूले तपाईँहरूले टेवा दिन सक्नुभएको होस् भन्ने शुभकामना दिन्छु। हस्, धन्यवाद। 2076-77 को वार्षिक प्रगति प्रतिवेदन 2077-78 को प्रस्तावित वार्षिक कार्ययोजना प्रस्तुत गर्न गएका छौँ। म यो समयमा विष्णु पन्तमैनलाई अनुरोध गर्छु अगाडि आएर 77 असोजको 19 गते सृजनशील बाल विकास कार्यक्रमको यो वार्षिक 8औं वार्षिक साधारण सभामा पाल्नुहुने सम्पूर्णमा मेरो नमस्कार भन्न चाहन्छु। विशेष गरिकन सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, हाम्रो कार्यक्रमलाई अगाडि बढाउनको लागि निर्देशकज्यू हुनुहुन्छ, निर्देशकज्यू लगायत हाम्रो साधारण सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू र अतिथि यो निम्तोलाई स्वीकारेर आउनुहुने सम्पूर्ण अतिथिज्यूहरूमा न्यानो अभिवादन। सृजनशील बाल विकास कार्यक्रमको वार्षिक प्रगति प्रतिवेदन मैले प्रस्तुत गर्न गइरहेको छु। यसमा चाहिँ हामीले अगाडि देखाउनेछौँ मुख्य कुरामा अलिकति थोरै यतातिर फर्केर बस्नुभयो भने गत वर्षको हाम्रो 7औं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन सम्पन्न भएको थियो। भदौको 15 गते हाम्रो यसै वडा नम्बर 15 का वडा अध्यक्ष प्रमुख अतिथिको उपस्थितिमा हामीले यो कार्यक्रमहरू सम्पन्न गर्न सक्यौँ। र हामीले सृजनशील बाल विकास कार्यक्रमले यो कार्यक्रमहरू अगाडि बढाउनको लागि कार्य समितिको उपस्थितिमा मुख्य हामीले गरेको निर्णयका बुदाहरू पनि हामीले त्यहाँ टिपोट गरेका छौँ। कुन मितिमा चाहिँ के कुराहरू गरिने भनेर, अनि त्यस मुताबिकका कामहरू चाहिँ भइरहेको छ। यो चाहिँ हामीले
गर्न सक्यौँ भने हामी कार्य समितिका कर्मचारीहरू, संस्थागत कार्य समितिहरू तथा स्वयंसेवकहरूको नावली यस प्रकार रहेको छ भने समाज कल्याण परिषदबाट बालगृहमा अनुगमन गर्न आउनुभएको थियो। यो 2076 माघको 5, 6, 7 गते 3 दिन चाहिँ अनुगमन भएको थियो। हाम्रो कार्यक्षेत्र चाहिँ कास्कीमा र तनहुँमा भएको कारणले गर्दाखेरि कास्कीमा 2 दिन अनुगमन भयो। मैले बिहान बोलाइदिएछु, आएर बनाउँदैछ। म चाहिँ यता टुटुङ्गा आएको छु कि शङ्कर सर्कलमा। बिहान मैले लगभग 7 बजे बोलाइदिएको थिएँ। ऊ आएर मैले उसलाई त्यो हाम्रो विवेक सरलाई भेटाइदिएछु कि भएका हाम्रा स्थानीय व्यक्तित्वहरू अनि त्यहाँका लाभान्वित व्यक्तिहरूसँग सँगै बसेर अनि यो अनुगमन भएको थियो। र संस्थाका मुख्य बालगृह सञ्चालनमा चाहिँ हाम्रो बालबालिकाहरू चाहिँ 15 जना बालबालिकाहरू बालगृहमा अवस्थित छन् र 14 वर्ष उमेरका सङ्गीता परियार अनि हामीले यसरी डाटा पनि राखेका छौँ। अनि यी चाहिँ हाम्रा बालगृहमा रहेका बालबालिका हुन् भने हामीले बालगृहमा मात्रै राख्दैनौँ। उनीहरूको उमेर पुगिसकेपछि अथवा उनीहरूको अभिभावक आफ्ना आफन्तलाई भेटिएपछि र अभिभावकसँग हामीले समन्वय गरेपछि उनीहरूलाई पठाउन अथवा पुनर्स्थापना गर्नको लागि एकदमै उनीहरूलाई सेक्युर छ, राम्रो छ भने हामी पुनर्स्थापना पनि गर्छौँ। गएको समयमा हामीले 4 जना बालबालिकाहरूलाई चाहिँ पुनर्स्थापना गरेर हाम्रो समुदायमै 3 जना बाबुहरू बस्नुहुन्छ भने 1 जना नानी चाहिँ काठमाडौँमा मनमोहन कलेजमा जी फार्मेसी अहिले दोस्रो वर्षमा पढ्दैछन्। तिनलाई पनि संस्थाबाटै गरिन्छ भने अब हामीले एकमुष्ट रूपमा हेर्दाखेरि 19 जनालाई चाहिँ हामीले होमबाट नै सबै व्यवस्थापन गर्नु परेको छ र गरिराखेका छौँ। अनि हामीले चाहिँ यो जिल्ला समन्वय समितिले आयोजना गरेको जिल्लाभरका जिल्लामा रहेका गैशाहरूको प्रगति प्रतिवेदन प्रस्तुत गर्नको लागि पनि हामीले त्यहाँ सहभागी भएर अनि हाम्रो कार्यक्रमको बारेमा प्रेजेन्टेसन गर्दै म नै त्यहाँ प्रेजेन्टेसन गर्दैछु भने अनि हाम्रो दाताहरू पनि आउनुहुन्छ। कहिलेकाहीँ हामीले दिएको रकमहरू सही सदुपयोग भएको छ कि छैन, बालबालिकाहरूले चाहिँ कतिको होइन अगाडि बढेर काम गरिरहेका छन्, अगाडि बढेका छन्, अनि तिनीहरूको नतिजाहरू के भइरहेको छ भनेर आउनुहुन्छ बालगृह चाहिँ अवलोकन गर्नको लागि। त्यतिखेर चाहिँ हाम्रो दाता आउनुभएको थियो अनि त्यतिखेर हामीले एउटा प्रशंसा पत्र उहाँलाई दिने मौका भयो। अनि बाल दिवस हाम्रो बालबालिकाहरूको हरेक वर्षमा यो भदौ 29 गते मनाइने अन्तर्राष्ट्रिय राष्ट्रिय बाल दिवसमा चाहिँ बालबालिकाहरूलाई यो पटक कोभिडको कारणले गर्दा हामीले जान सकेनौँ, तर गत वर्षमा चाहिँ हामीले यहीँ नै रमाइलो गरेर उनीहरूको प्रतिभा प्रस्फुटन गरेर कार्यक्रमहरू गर्न सक्यौँ भने त्यही बाल दिवसको अवसरमा बालगृहहरूको महासङ्घले आयोजना गरेको काठमाडौँमा गरेको थियो यो राष्ट्रिय स्तरको प्रतियोगिता थियो, यो चित्रकला प्रतियोगिता। त्यसमा चाहिँ हाम्रो होमबाट 2 जना बाबुहरूले चाहिँ भाग लिने मौका पाएका थिए अनि भाग लिँदाखेरि करिब 150 जना जति बालबालिकाहरू चाहिँ प्रत्येक होमबाट त्यहाँ समावेश भएर अनि त्यो कम्पिटिसनमा चाहिँ प्रथम पुरस्कृत चाहिँ हाम्रो सृजनशील बाल विकास कार्यक्रमले प्राप्त गर्न सकेको थियो। अनि बिदाको समयमा हामीले चाहिँ आफ्ना बालबालिकाहरूलाई आफ्नो परिवारसँग आफ्नो आफन्तसँग अलि नजिक उनीहरूले पनि अलि घर परिवारको स्थितिहरू अझै बुझ्दै रहन् अनि फरकता होस्, नजिकताको प्रेम माया होस् भनेर हामीले चाहिँ पठाउने गर्छौँ। सम्भव भएकोसम्म, सम्भव नभएकोहरूलाई त हामीले पठाउन सक्दैनौँ, सम्भव भएसम्म हामीले पठाउँछौँ। अनि हाम्रो वार्षिक कार्य योजना अनुसार हामीले सम्भव भएसम्म आफ्नो आफन्तसँग आफ्नो परिवारसँग रमाउन नै हामीले कोसिस गर्छौँ। अन्तिम विकल्प भनेको बालगृह हो भनेर अनि बोर्डले डिसिजन गरिसकेपछि अनि
घर भिजिट गरिसकेपछि यो यतापट्टिको फोटोमा देख्न सक्नुहुन्छ त्यो चाहिँ होम भिजिट गर्न गएको परिवारसँग कस्तो छ स्थिति, कसरी बसिराखेका छन्, कुन ठाउँमा कस्तो समुदायमा छ भनेर चाहिँ हामी गएर भेटघाट गरे अनि उनलाई चाहिँ संरक्षण दिनुपर्ने आवश्यकता देखेपछि अनि आएर बोर्डसँग डिसिजन गरेर अनि हाम्रो यहाँ बालगृहमा अनि बालकलाई चाहिँ संरक्षण दिँदै गरेको गत वर्षको हो। अनि हाम्रो समुदायमा पनि हामीले कति बाहिरको सहयोग मात्रै अपेक्षा गरिरहने, कति समयमा अब हाम्रो छर छिमेकमा भएको कोही व्यक्तिहरू आफ्नो जन्मदिन पर्दा अनि यो जन्मदिन अरू खर्चमा अरू ठाउँमा अथवा होटलहरूमा गएर खर्च गर्न सट्टा बालगृहमा रहेका बालबालिकाहरूलाई सँगै गएर मनाउन पायो भने बालबालिकाहरू पनि खुसी हुन्छन् भनेर हामीलाई रिक्वेस्ट गर्नुभयो। अनि सोधिसकेपछि ठिकै छ नि त, तपाईँहरूको त्यो हृदय खुल्ला भएर आउन चाहनुहुन्छ भने आउनुहोस् भनेर अनि हामीले उहाँहरूलाई भनेको कारणले गर्दाखेरि यो एसटी क्रिएसन जो उहाँ चाहिँ इभेन्ट अर्गनाइजर एसटी क्रिएसन प्रणालीले चाहिँ यो आयोजना गरेर अनि केही खेलकुदको सामग्रीहरू अनि बच्चाहरूलाई अनि खाद्यान्न अनि न्यानो कपडाहरू चाहिँ सहयोग गर्नुभयो। हामी एकदमै आभारी छौँ, किनभने हाम्रो समुदायमा पनि यस्तो मन भएको व्यक्तिहरू हुनुहुँदो रहेछ, हामी सहयोग गर्न इच्छा गर्नुहुने रहेछ। अनि हामीलाई पनि होइन बालगृह हो अब यसरी सहयोग गर्छु भनेर आउनेहरूलाई चाहिँ हामीले स्वीकार गर्छौँ। कतिपटक चाहिँ अब सुन्नमा आउँछ थोरै सहयोगको लागि बालगृहमा ल्याएर दिन्छन् अनि भनौँ न सञ्जालमा राख्छन्, मिडियामा ल्याउँछन्। यो राम्रो त होइन बालबालिकाहरूको फोटो हालेर मिडियामा ल्याउनु, तर पनि उहाँले सहयोग गरेकोलाई हामीले चाहिँ कदर गर्छौँ। हामीले कतिपटक चाहिँ यो होइन मिडियामा लान हुन्छ या हुँदैन नगरिदिनु भनेर भन्न पनि हामीले सक्छौँ, तर यो उहाँहरूले दिनुभएको यो सहयोगलाई चाहिँ हामीले स्वीकार गरेर हामी राख्यौँ। हाम्रो यो वार्षिक कार्ययोजना मात्रै थिएन, यो अब उहाँहरूले गर्छौँ नि सहयोग भनेकोलाई चाहिँ हामीले स्वीकार गरेको। अनि हाम्रो वार्षिक कार्ययोजना अनुसार बालबालिकाहरूलाई चाहिँ वनभोजको आयोजना गरेर वनभोज यो फागुनको 9 गते शिवरात्रिको दिन हामीले नजिकै दोबिल्लामा बच्चाहरूलाई सँगै लगेर सँगसँगै उनीहरूले पकाउने, सँगै खाने, रमाउने अनि खुसी भएका थिए। यो हामीले बुकमा पनि हेर्छौँ। अनि यो हिमालयन लाइफले आयोजना गरेको बालगृह मैत्री फुटबल प्रतियोगितामा पनि हाम्रो सृजनशील बाल विकास कार्यक्रमको 9 जना बाबुहरू चाहिँ टिममा बनेर गएका थिए र यो फुटबल आयोजना गरेका थिए। त्यो चाहिँ उनीहरूको प्रतिभा प्रशिक्षण गर्नको लागि हामीले सहभागी गराइयो। भने हामी यो आइओडिसी भनेको इन्टरनेसनल अर्फनेज डाइरेक्टर कन्फरेन्समा जाने मौका अवसर पनि भयो। अहिलेसम्म हामी यो बालगृह सञ्चालन भनौँ न कार्यक्रम सञ्चालन गरेदेखि अहिलेसम्म बाहिरको अनुभव चाहिँ भएको थिएन। यो एउटा अवसर आयो अनि त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय स्तरमा रहेका बालगृहमा रहेका डाइरेक्टरहरूको चाहिँ एउटा कन्फरेन्स थियो। उनीहरूले चाहिँ गरेका कामहरूमा बालगृहमा के कामहरू गर्नुभएको छ, के इस्युहरू छ अनि कस्तो अवस्था चाहिँ भइरहेको छ भन्ने एउटा छलफल गर्ने मौका भयो। हामी दुवैजना त्यहाँ सहभागी हुन पायौँ र एकदमै आशिषपूर्ण थियो। उनीहरूको भित्रको कुराहरू हामीले सुन्न अनि बुझ्न एक आपसमा सुन्न पायौँ। हामीसँगै हाम्रो विनोद सर पनि जानुभएको थियो अनि उहाँले नै यो सबै कुराहरू मिलाउनु भयो। अनि परिवारसँग रहँदा राहत भनेको हामीले चाहिँ यो एक्जाम अन्तिम एक्जाम सकेर बच्चाहरूलाई बालगृहबाट परिवारमा पठायौँ। त्यो बेलामा चाहिँ कोभिड-19ले गर्दाखेरि लकडाउन भयो। त्यो समयमा आउनलाई अप्ठ्यारो भयो अनि उनीहरूलाई चाहिँ उनीहरूको परिवारसँग नै हामीले यो खाद्यान्नहरू दिएर अनि केही समय उहाँ राख्यौँ। अनि आंशिक छात्रवृत्तितर्फ हामी गइरहेका छौँ। आंशिक छात्रवृत्ति हामीले चाहिँ कास्कीमा र तनहुँमा हामीले विशेष गरिकन कार्यक्षेत्र बनाएर काम गरिरहेका छौँ भनी 24वटा जिल्लामा रहेका
162 जना बालबालिकाहरूलाई चाहिँ छात्रवृत्ति उपलब्ध गराइरहेका छौँ र कास्कीमा चाहिँ 38 जना बालबालिकाहरू छन् भने यो चाहिँ कार्यक्रमहरू गरिँदै आंशिक छात्रवृत्ति वितरण गर्दै अनि यो तनहुँको कार्यक्रम 68 जना बालबालिकाहरू चाहिँ तनहुँमा छन् भने व्यासनगरमा चाहिँ हाम्रो कार्यक्षेत्र छ त्यहाँ पनि। अनि यो चाहिँ पर्वतमा पनि हाम्रो बालबालिकाहरू 18 जना हुनुहुन्छ। त्यहाँ 2 पटक हामीले भेटघाट गरेर उहाँलाई चाहिने स्कुलको लागि सपोर्ट गर्ने कामहरू भइरहेको छ स्कुलमा पढ्नको लागि। र अन्य जिल्ला भनेको हामी ठाउँमा यता दाङ, सुर्खेत, जुम्ला, पाल्पा, प्युठान, रूपन्देही, बागलुङ, स्याङ्जा, जाजरकोट गरेर हामीले थोरै बच्चाहरू अनि जुन ठाउँमा पाइप पर्छ त्यो ठाउँमा हामीले भेटेर यो चाहिँ जुम्ला नै पुगेको हो। हाम्रो नवराज सर गत वर्ष जानुभएको थियो अनि उहाँ भेटेर अनि जुम्लामा त्यहाँको अवस्था पारिवारिक स्थितिहरू बुझेर अनि जुम्लामा पनि सहायता दिएर आउनुभयो भने यो नवलपरासीको हो। अनि हामीले यो आंशिक छात्रवृत्ति पाएका बालबालिकाहरूको परिवारमा पनि गाह्रो अवस्था भएर यो कोभिडको कारणले त्यहाँ पनि त्यो आंशिक छात्रवृत्ति पाएका बालबालिकाको परिवारलाई केही हामीले राहतहरू बाँड्न सक्यौँ। अनि तनहुँ परियोजनामा चाहिँ अहिले 3टा कोठाको भवन छ, सानो छ। त्यहाँ चाहिँ काम गर्दै हाम्रो नमराज सरको परिवार त्यहीँ बस्नु भएको छ र त्यो समुदायमा कामहरू भइरहेको छ। त्यहाँको समुदायको बालबालिकाहरूलाई बिहान बेलुका ट्युसन पढाउने, स्कुल जानको लागि इन्सपायर गर्ने कामहरू अनि यो वृक्षारोपणको हेरविचार अनि अरू समुदायमा गएर पनि बालबालिकाहरूलाई पढ्न पठाउनुपर्छ है। अनि केही कारणवश पढाउन सक्नु भएको छैन भने समस्याहरू के छन् भनिकन उहाँले चाहिँ त्यहाँको बाहिरको फिल्डको कामहरू गरिरहनु भएको छ। नमराज सरले त्यहाँ बच्चाहरूलाई पढाउँदै हामी जस्तो अवस्थामा भए तापनि अब हामीलाई सुख सुविधा होइन तर जस्तो छ मान्द्रो ओछ्याएर त्यहाँ अब के ओछ्याएर हुन्छ उनीहरूलाई चाहिँ पढाउनको लागि हामीले गत वर्षदेखि नै हामीले त्यहाँ पहल गर्दै आइरहेको अनि गर्दै हुनुहुन्छ भने अमरसिंह महाविद्यालय पनि आर्थिक सहयोग भनेको यो अमरसिंहमा आइदियो भने तनहुँ सुरको माथि तनहुँमै पढ्ने बालबच्चाहरू पढ्ने स्कुलमा अनि त्यहाँको लागि एउटा साउन्ड सिस्टम खरिद गर्नुपर्ने भनेर उहाँले एउटा मागको पत्र दिनु भए अनुसार चाहिँ 15,000 रुपियाँ स्कुललाई हामीले सहयोग गर्न सक्यौँ संस्थाले भने खानेपानीको लागि चाहिँ 2वटा फिल्टर र बाल्टिन पनि व्यवस्था गऱ्यौँ। अनि निःशुल्क स्वास्थ्य शिविर सम्पन्न भयो तनहुँमै त्यही व्यासनगर 11मा वडा अध्यक्ष व्यासनगरपालिका 11 वडा अध्यक्ष निरबहादुर खड्काज्यूको प्रमुख आतिथ्यतामा 1 दिने निःशुल्क स्वास्थ्य शिविर चाहिँ सम्पन्न गरियो। को दरले चल्ला चाहिँ हामीले वितरण गर्न सक्यौँ। अनि वातावरण क्षेत्रमा पनि काम गर्दै आएको कारणले गर्दाखेरि एउटा आर्थिक रूपमा अगाडि आउनको लागि रुख काठ हुने खालको रुख अनि फल हुने खालको बिरुवाहरू चाहिँ वितरण गर्न सकियो। त्यहाँको समुदायले चाहिँ बिरुवाहरू प्राप्त गर्दै अनि समुदायमा रहेका लाई मात्र नभइकन त्यही संस्थामा भएको जग्गाहरूमा पनि हाम्रो नवराज सरले बिरुवा रोप्दै हुनुहुन्छ अनि रोप्ने काम पनि सम्पन्न गरियो। अनि विगतको ओडारे र हालको ओडारेमा चाहिँ अलिकति फरक भएको छ। त्यहाँ सर हेर्दाखेरि पाउन सक्नुहुन्छ। अन्तिममा चाहिँ परिवर्तन भएको सम्भव रहेको छ। समाजलाई परिवर्तन गर्न समय चाहिँ लाग्छ। आजको भोलि नै चाहिँ परिवर्तन हुन देखाउन गाह्रो छ। हामीले वर्षभरि काम गर्दा पनि त्यसको नतिजा देखाउनलाई त गाह्रो हुन्छ। त्यसको नतिजा आउनको लागि अझै वर्ष पुग्नुपर्छ र पनि केही मात्रामा चाहिँ त्यहाँ सुधार भएको छ। हामीले चाहिँ संस्थाले गरेको लगानीलाई चाहिँ बिस्तारै त्यहाँ सुधार हुँदै गइरहेको छ। उपलब्धिका कुराहरू चाहिँ बालबालिकाहरूको पढाइ चाहिँ क्रमिक सुधार हुँदै निरन्तर विद्यालय गएका छन्। अभिभावकहरूलाई आफ्नो छोराछोरीलाई पढाउनु पर्छ भन्ने चेतनाको विकास भएको छ।
कायम भएको छ। धुम्रपान मद्यपान गर्ने कुराहरूमा पनि कमी आएको छ। बाल विवाह बहुविवाह पनि केही हदसम्म घटेको छ। स्थानीय तथा सरकारवालाहरूले संस्थापट्टि हेर्ने दृष्टिकोणमा पनि धेरै परिवर्तन आएको छ र संस्थापट्टि धेरै सबै सकारात्मक भइरहेका छन्। यो चाहिँ त्यहाँको अवस्था। बच्चाहरूको व्ययहरू अनि यो आंशिक छात्रावृत्ति चितवनमा भएका झलकहरू हुन्। यो चाहिँ कामहरू भइराखेको अनि हाम्रो कार्ययोजना पनि मैले प्रस्तुत गर्न गइरहेको छु। त्यसमा छ समुदायमा जनचेतनामूलक कार्यक्रम वातावरण क्षेत्रमा नै हामीले काम गर्दैछौँ भने अहिले हाल 15जना बालबालिकाहरूलाई चाहिँ संरक्षण दिने अनि उनीहरूलाई दैनिकी रूपमा चाहिने आवश्यक कुराहरू अनि हामीले यो टेबल बनाएर राखेका छौँ। यो कार्ययोजनाको टेबल छ 77-78 को अनि यो अनुसारको हामीले चाहिँ कामहरू गर्ने हामीले गरिराखेका छौँ भने अब नितान्तै आवश्यकतामा परेका नानीहरूलाई 3जना नानीहरूलाई चाहिँ बाल होममा ल्याउने त्यो सकेसम्म हामी समुदायमा अथवा आफ्ना आफन्तसँग राख्ने अब विकल्प अन्तिम विकल्प भनेको बालगृह हो भने निचोडमा आएर प्रक्रियामा आएकाहरूलाई चाहिँ 3जना नानीहरूलाई होममा राख्ने योजना छ भने अब समुदायको बालबालिकाहरूलाई चाहिँ 20जना बालबालिकाहरूलाई आंशिक छात्रवृत्ति उपलब्ध गराउने रहेको छ र अहिलेसम्म 162जना छन् भने प्लस अब 20जनालाई थप्ने उनीहरूलाई निरन्तर ती कार्यक्रमहरू गर्ने हाम्रो योजना छ भने +2 पास गरेका 5जना बालबालिकाहरूलाई चाहिँ उच्च शिक्षाको व्यवस्था गर्ने र स्वास्थ्य तथा जनचेतना कार्यक्रम 30जना तनहुमा गर्ने अनि बाख्रा तथा कुखुरा बिरुवा वितरण गर्नको लागि एकपटक मात्रै 45 परिवारको लागि हामीले गर्ने योजना राखेका छौँ भने आपतकालीन सहयोग भनेको यो अब भइपरि आउने कुराहरू अहिले अब कोभिडको कारणले पनि यो भएको छ। कहिले बाढी पहिरो आग लागि यस्तोहरू हुनसक्छ। त्यसलाई चाहिँ जुनै पनि समयमा जतिखेर नि हुनसक्छ। त्यही भएर खाली राखेका छौँ त्यहाँ तर अब त्यो जुन समयमा पनि हुनसक्छ। यो चाहिँ हाम्रो वार्षिक कार्ययोजना भयो। 77 को वार्षिक प्रगति प्रतिवेदन साथै 2077-78 को प्रस्तावित वार्षिक कार्ययोजना प्रस्तुत गर्नुभयो। धेरै धन्यवाद छ। हामीले सरस्वती रूपमा हेर्न सकेका छौँ। विस्तृत रूपमा हेर्न हामी यो बुकबाट पनि सक्नेछौँ। हुन्छ, समयको ख्याल राख्दै हामी अगाडि बढ्नेछौँ। हाम्रो बिचमा केही अनुभवहरू बाँड्न आउँदै हुनुहुन्छ अभिभावकको तर्फबाट रत्न चेपान, उहाँलाई म यो समय दिँदैछु। सबैलाई नमस्कार। समय दिनुभएको लागि धेरै धन्यवाद छ। हुन्छ, धन्यवाद छ। यो सृजनशील बाल विकास कार्यक्रमले यो आयोजना गरिरहेको कुराहरू अब म प्रस्तुत केही कुराहरू म भन्न गइरहेको छु। अनुभवको कुराहरू हाम्रो ओदारे मेरो नाम चाहिँ रत्नबहादुर चेपाङ हो। ओदारे मण्डलीबाट आएको ओदारे भन्ने ठाउँमा अघि देख्नुभएको छ यहाँ। अनि त्यहाँ चाहिँ हाम्रो पहिलाको स्थिति कस्तो थियो भने अहिलेको स्थिति कस्तो छ भने हाम्रो नगरस्थमा बस्नुहुन्छ उहाँलाई थाहा छ। त्यतिखेरको समयमा हामीलाई यो अघि नै एउटा कृष्ण भनेको नानी चाहिँ उहाँ हाम्रै गाउँकै हो। त्यतिखेरको समयमा चाहिँ हाम्रो नानी बालबालिकाहरू चाहिँ कतिपय पढ्न नसकेर घरमै बसिराख्ने त्यस्तो अवस्थामा थियो। त्यतिखेर नानीले अघि भनिसक्नुभयो। त्यतिखेर उहाँहरू हाम्रो अङ्कदर आउनुभयो। त्यतिखेर उहाँहरूसँग भेटघाट गर्नुभयो। त्यतिखेर चाहिँ त्यो बाल नानीहरूलाई चाहिँ कसैलाई चाहिँ यता 1-2जना दायित्व ल्याउनुभयो। अनि कतिपय यहाँ यो जति यहाँ पढेको बालकको नानीहरूलाई चाहिँ उहाँ हाम्रो गाउँमा पनि यो सृजनशील बाल विकास कार्यक्रमबाट केही कुराहरू उहाँहरूले सहयोग सहायता गरिराख्नु भएको छ। म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभने हाम्रो त्यतिखेरको समयमा चाहिँ पढ्न नसकेर हाम्रो भाइ बहिनीहरू चाहिँ स्कुलमा नजाने त्यस्तो स्थिति थियो। त्यतिखेर आफ्ना खानेकुराहरू थिएन, लाउने लुगाहरू थिएन। त्यतिखेर चाहिँ एकदमै अभाव थियो। अनि त्यो समयमा चाहिँ आज हाम्रो यो सृजनशील बाल विकास कार्यक्रमले त्यो ठाउँमा हामीलाई केही कुराले त बाटो देखाउनु भयो। त्यति मात्रै होइन, अघि यहाँ देख्नुभएको थियो कि हाम्रो त्यहाँ त्यो ठाउँमा हाम्रो चेपाङ बस्तीमा एकदम पिछाडिएका वर्गी भन्ने ठानिन्छ हाम्रो चेपाङ त्यो ठाउँ समुदायमा। त्यतिखेरको समयमा चाहिँ फेरि त्यो मात्र होइन कि हाम्रो बाख्रा पाल्ने केही कुरा त्यहाँबाट परिवर्तन होस् भनेर
बाख्रा पालनबाट हुन्छ कि त्यहाँबाट मात्रै होइन कुखुरा पालनबाट हुन्छ कि एउटा टेवाको लागि चाहिँ केही कुरा अलिकति परिवर्तन भएर अलिकति माथि होस् भन्ने कुराहरू उहाँले एकदमै त्यो जोड दिनुभयो त्यो ठाउँमा। अनि अहिले चाहिँ के छ भने पहिलेको भन्दा धेरै परिवर्तन भयो त्यो ठाउँमा। अघि हामी देखेका थियौँ कि हाम्रो यो त्यो समुदायमा एकदमै तितर बितर भएको पनि हामी देखेका थियौँ पहिला। अहिले चाहिँ एकदम धेरै परिवर्तन आएको छ त्यो ठाउँमा। त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो सृजनशील बाल विकास कार्यक्रमले यो आयोजना गरेर त्यो ठाउँमा चाहिँ एकदमै उज्यालो पारिदिनु भयो। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज म यो 2 शब्द यो समय यहाँ तपाईँहरूले दिनुभयो। आएर यहाँ चाहिँ केही कुराहरू म बोल्नु पाएकोमा एकदम म पनि धेरै धेरै धन्यवाद छु। म फर्स्ट जस्तो लाग्छ यहाँ चाहिँ है यो साधारण सभामा चाहिँ म पहिलोचोटि जस्तो लाग्छ, पहिलोचोटि नै होला। त्यसै कारणको लागि आज त्यही मात्र होइन कि हाम्रो नवरासर उहाँ बस्नुहुन्छ अनि यो नानी बालबालिकाहरूलाई चाहिँ बिहानै बेलुका उहाँले ट्युसन पढाउनुहुन्छ। हाम्रो नानी भाइ बहिनीको लागि उहाँको लागि चाहिँ हामी धन्यवाद भन्न चाहन्छौँ, किनभने उहाँ बसेर त्यो आफ्नै गाउँ जस्तै आफ्नै छिमेकीहरू जस्तै उहाँले माया गरेर त्यो ठाउँमा चाहिँ आफ्नो त्यो त्यहाँ बस्ने भाइ बहिनीहरूलाई चाहिँ पढाउनु भएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामीलाई यति माया गर्नुभएको छ, यति वास्ता गर्नुभएको छ, त्यो पनि म धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यति मात्रै होइन कि त्यहाँ चाहिँ यो सृजनशील बाल विकास कार्यक्रमले चाहिँ त्यो आयोजना गरेर ल्याएको त्यो ठाउँमा चाहिँ एकदम परिवर्तन भएको चाहिँ एकदम म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने त्यहाँ पहिलेको स्थितिभन्दा अहिलेको स्थिति धेरै फरक भएको त्यो ठाउँमा चाहिँ है। विकासित ठाउँमा हामीलाई केही बिरुवाबाट हुन्छ कि उत्पादन गरेर केही कुराहरू टेवा हुन्छ कि भन्ने कुराहरू कुरा गर्नुभयो। त्यो मात्र होइन कि अझै हामीलाई चाहिँ कुखुरा बाख्राबाट पनि कि केही कुराहरू पनि त्यहाँबाट एउटा दुईवटा बाख्रा दिएर त्यहाँबाट केही कुराहरू परिवर्तन भएर अलिकति अर्कै किसिमले चाहिँ काम गर्न सकिन्छ कि भन्ने कुरा यस्तो योजनाहरू उहाँहरूले गर्नुभयो। म धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि यो धेरैमा भएन, यो समय एकदमै अभाव छ, धन्यवाद छ। मेरो यो 2 शब्द यहीँ अन्त गर्दछु। हस्त सबैलाई कुराहरू हेर्ने भने धेरै परिवर्तन आएको छ त्यो ठाउँमा। त्यो ठाउँका त्यो बस्तीका चेपाङ जातिका मानिसहरू धेरै पिछडिएको अवस्थामा हुनुहुन्थ्यो भने अहिले धेरै चेतना आएको छ हरेक कुरामा। हामी अगाडि पनि हेरौँ सरसफाइका कुराहरूमा अनि खेती किसानका कुराहरूमा पनि अहिले जोड दिनुभएको छ। हुन्छ, उहाँलाई धेरै धन्यवाद छ। अब हामी यस संस्थाको 2076-77 को आर्थिक प्रतिवेदन र 2077-78 को प्रस्तावित वार्षिक बजेट प्रस्तुत गरिदिनु हुन म यसै संस्थाका कोषाध्यक्ष श्री वीरबहादुर नेपालीज्यूलाई समय दिन्छु। साथै सृजनशील बाल विकास कार्यक्रमका अध्यक्षज्यू वीरज्यू अनि विशेष अतिथिज्यूमा हाम्रो पोखरा 15 वडा 15का अध्यक्षज्यू, साथै विशेष अतिथिज्यू अनि यस संस्थाका निर्देशकज्यू, साथै सबै आगन्तुक ज्यूहरू अनि यस संस्थाका शुभचिन्तकज्यूहरूलाई मेरो तर्फबाट अभिवादन छ। यस संस्थाको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रगति प्रतिवेदन आर्थिक वर्ष 2077-78 को वार्षिक कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। हजुरहरूले यहाँ स्लाइड सोमा पनि हेर्न सक्नुहुन्छ। स्लाइड सो तपाईँले नछिर्नु भयो। सृजनशील बाल विकास कार्यक्रमको यस 8औं साधारण सभा आर्थिक प्रतिवेदन 2076-77 को साथमा प्रस्तुत हुन पाउनु खुसी लागेको छ। हामीले यस आर्थिक वर्षमा 20 जना नयाँ विद्यार्थीहरूसहित जम्मा 177 जना विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्न सक्यौँ, जसमध्ये यस आर्थिक वर्ष 2076-77 मा 10 जना विद्यार्थीहरूले एसईई पास गर्नुभएको छ। सृजनशील बाल विकास कार्यक्रमको आर्थिक स्रोतको अवस्था हेरी यस वर्षमा नयाँ विद्यार्थीहरूको सङ्ख्यालाई केही वृद्धि गरिएको छ।
साथै आर्थिक वर्ष 2076-77 को लेखा परीक्षण प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गरिएको छ। यस आर्थिक वर्षमा प्रत्यक्ष कार्यक्रमतर्फ 56,578.77 खर्च भएको छ। भावी कार्यालयको प्रशासन खर्चतर्फ जम्मा 3,16,913.87 खर्च भएको छ। यसरी 60,61,492 तर्फ वैदेशिक सहायताबाट जम्मा 61,01,839.36 प्राप्त भएको थियो भने कोषको सङ्कलन तथा स्थानीय आम्दानीतर्फ जम्मा 5,78,88,000 जम्मा आम्दानीतर्फ 68,65,784.3 मात्र हुन सक्यो। यसरी यस आर्थिक वर्षमा जम्मा 9,44,251.72 बचततर्फ जम्मा 31,57,002 रुपियाँ मात्र विनियोजन गरेको छ भने कार्यालय यस आर्थिक वर्ष 2077-78 का लागि बालगृह तथा कास्की जिल्ला आंशिक छात्रवृत्ति कार्यक्रमतर्फ जम्मा 47,19,002 रुपियाँको बजेट प्रस्तुत गरेको छु। तनहुँ परियोजना कार्यक्रमतर्फ जम्मा 41,04,500 को बजेट प्रस्तुत गरेको छ। 21,04,500 को बजेट प्रस्तुत गरिएको छ, जसमा यो आर्थिक वर्ष कुल बजेट जम्मा 68,23,502 मात्र विनियोजन गरेको छ। त्यसै गरी आम्दानीतर्फ वैदेशिक सहायताबाट जम्मा 58,91,300 प्राप्त गर्ने लक्ष्य रहेको छ भने आन्तरिक तथा स्थानीय स्रोतबाट जम्मा रु 9,32,202 गरी जम्मा 68,23,502 उठाउने लक्ष्य दिएको छ। साथै यो आर्थिक वर्षमा बजेट र आम्दानी दुवैतर्फ बराबर रहेको छ। अन्त्यमा यस संस्थालाई निरन्तर रूपमा भूतपूर्व विद्यार्थीहरू तथा वैदेशिक दाताहरूलाई म हृदयदेखि धन्यवाद गर्न चाहन्छु। यहाँहरूबाट उत्साह, आवश्यक सरसल्लाह र सहयोग आगामी दिनहरूमा पनि निरन्तर पाउने आशा राखेको छु। साथै आगामी दिनहरूमा संस्थाको कार्यक्रम तथा आर्थिक गतिविधिहरूलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउँदै लैजाने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। अब हामी विशेष अतिथिज्यूबाट शुभकामना मन्तव्य सुन्नेछौँ। यो समय विशेष अतिथि श्री पास्टर कृष्ण प्रसाद पराजुलीलाई संस्थाका सभाध्यक्ष तथा संस्थाका अध्यक्ष धनगिरीज्यू, आजका प्रमुख अतिथि यस 15 नम्बर वडा अध्यक्ष प्रकाश पौडेलज्यू, संस्थाका निर्देशक शङ्कर पन्तज्यू लगायत संस्थाका पदाधिकारी तथा सदस्यज्यूहरू, आमन्त्रित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू सबैजनालाई अभिवादन टक्राउन चाहन्छु। म लामो समय नलिकन, किनभने हामी सबै नै प्राय संस्थासँग आबद्ध व्यक्तिहरू आज साधारण सभामा छौँ। हाम्रो प्रमुख अतिथिज्यूले पनि प्राय हरेक वर्ष आतिथ्यता ग्रहण गर्दै हामीलाई सुझाव सल्लाह दिई आउनु भएको छ र वडा स्तरबाट स्थानीय सरकारका तर्फबाट हामीलाई पुर्याउनु पर्ने मद्दत पनि हामीले पाइआएका छौँ। उहाँलाई पनि सबै कुरो अवगत नै छ। त्यसभन्दा अब बढी बयान व्याख्याको आवश्यकता पर्छ जस्तो मलाई लाग्दैन हामीले गरिआएका कामहरू। त्यसकारण यो कुरा चाहिँ सराहनीय छ र अति असल कामको थालनी गर्दै यहाँसम्म सिसिडिपी आइपुगेको छ सृजनशील बाल विकास कार्यक्रम र आउँदा दिनहरूमा पनि यसले आफ्नो कार्यक्रम सफलताका साथ सम्पन्न गर्दै जाओस्। यसको उत्तरोत्तर प्रगति र आफ्नो लक्ष्य दर्शन प्राप्तिको निम्ति निरन्तर अगाडि बढोस् भन्ने शुभकामना म
चर्चको पास्टरका हैसियतले पनि आज आमन्त्रित भएको कारणले नयाँ गाउँ चर्च परिवारको तर्फबाट पनि यस संस्थालाई शुभकामना व्यक्त गर्न चाहन्छु। र साथै अघि परिचयमा भनिए जस्तै संस्थाको सुरुवात कालदेखि नै कुनै न कुनै प्रकारले सल्लाहकारका रूपमा सदस्यका रूपमा म पनि आफै पनि आबद्ध भइआएको हुँदाखेरि चाहिँ एउटा गौरवको महसुस पनि भएको छ। समाज सेवा चाहिँ सजिलो छैन, यो चुनौतीले भरिएका कुरा हुन्, चाहे जुनसुकै क्षेत्रमा किन नहोस्। अनि अर्को कुरा चाहिँ समाज सेवा गर्नलाई कतिपटक हामीलाई यस्तो भावना आउँछ, मानिसहरूले भनेको सुन्छौँ, छैन मसँग भए गर्थेँ भए दिन्थेँ, अथवा मैले केही गर्थेँ तर आफूसँग त केही पनि छैन भन्ने धेरै मानिसहरूको भनाइ आउँछ। तर त्यो सत्य होइन। केही गर्नका निम्ति आफूसँग भएर मात्रै हुँदैन, हो हुन त पर्छ, तर त्यो चाहिँ हृदय मन र दर्शन चाहिँ हुनुपर्छ। आर्थिक कुरा मात्रै ठुलो कुरा होइन र आफ्ना सिप क्षमता योग्यताका कुराहरू पनि पछि पनि प्राप्त गर्न सकिने कुराहरू हुन्। आफ्नो ढङ्ग सिप कला छैन भने अरूलाई प्रयोग गरेर अरूको सहयोग मागेर पनि गर्न सकिने कुरा हो। त्यसमा हृदय र मन चाहिँ ठुलो कुरा हो। अनि यो दर्शन लिएर होइन हो, साथ सहयोग सबै टिमको भयो, तर पनि हाम्रो शङ्कर भाइले यस संस्थाका निर्देशकज्यूले जुन चाहिँ आफ्नो अनुभवबाट, किनभने कुनै पनि कुराको प्रेरणा भन्ने कुरा चाहिँ विभिन्न प्रकारले आउन सक्छ। कुनै प्रकारको चाहिँ अर्काको देखेर प्रेरणा आउँछ, ओहो यस्तो गरेछन् फलानाले यस्तो भएछ, मैले पनि त केही गर्नु होइन। भानुभक्त र मोतीरामको जस्तो मोतीरामले कुवा खनाए, अनि भानुभक्त यात्रा गर्दै जाँदा त्यहाँ पानी खाँदा यो कुवा कहाँबाट आयो कसरी बनायो हुन्छ मैले बनाएको भनेर त्यो घाँसीले भन्दाखेरि चाहिँ यो घाँसी भइकन चाहिँ यस्तो कुवा खनायो, म मोतीराम भएर चाहिँ केही न केही भनेर होइन, ऊ घरानाको मान्छे थियो। अनि उसले प्रेरणा पाए भने जस्तै अरूले गरेका देखेर पनि ओहो मैले पनि त केही गर्नुपर्छ, समाजप्रति मेरो दायित्व छ भनेर प्रेरणा पाउँछ भने कसैले चाहिँ आफ्ना अनुभवबाट आफ्ना दुःख सुखबाट ओहो मलाई यस्तो भइदिएको भए त म यसो गर्थेँ, मलाई पनि कसैले यसो गरेर म यो भएँ भने अरूलाई पनि मैले गर्नुपर्ने दायित्व उत्तरदायित्व छ भन्ने सोचेर हुन्छ। अनि मैले एउटा लेख धेरै पहिला पढेको थिएँ, त्यसमा के भनिएको थियो भने मदर टेरेसा, हामी धेरैले सुन्छौँ, उहाँ एकदमै महान समाजसेवी, एउटा मिसनरी जो चाहिँ इन्डियामा कलकत्तामा आएर सेवा गर्नुभयो आफ्नो देश छोडेर। अनि उहाँले चाहिँ विशेष गरिकन बालबालिका अनि रोगी बिरामी दुःख कष्ट परेका गरिबीमा भएका सडकमा फालिएका मानिसहरूलाई स्याहारेर उनीहरूलाई चाहिँ पालन पोषण का कुराहरू र स्याहार समारका कुरा स्वास्थ्यका कुराहरू आश्रय दिने कुराहरू चाहिँ उहाँले गर्नुभयो। अनि त्यो क्रममा चाहिँ आर्थिक अभाव भएर कुनै समय मदर टेरेसाले कलकत्ताको चाहिँ सहरमा भिख माग्नुभयो है। अब त्यो चाहिँ यहाँ पनि छ नि त क्याथोलिक नर्सहरू, त्यो एक प्रकारको ड्रेस लगाएको होइन, सेतो साडी जस्तो सबको लगाएको धर्का भाका, अनि त्यस्तो लगाएर सफा सुग्घर एउटी चाहिँ विदेशी महिला सडकको पेटीमा भिख मागिराखेको देखेर मान्छेहरू चाहिँ छक्क परेर भिड लागेर हेर्ने। अनि किन हो भनेर सोधपुछ गर्न थाले। उनले भने मैले यस्ता गरिब दुखी व्यक्तिहरूको सेवा, उनीहरूको स्वास्थ्य उपचार, उनीहरूको पालन पोषण खानाको निम्ति चाहिँ मलाई रकमको अभाव भयो, त्यस कारण म तपाईँहरूसँग चाहिँ भिख मागिराखेकी छु। यो मेरो निम्ति होइन, तर यी मानिसहरू तपाईँकै मानिसहरू जो दुःखमा आपतमा छन् उनीहरूको निम्ति हो भनेर मदर टेरेसाले भनेकी थिइन्। अनि त्यो सुनेपछि सक्दो प्रकारले त्यो देख्ने सुन्नेहरूले प्रशस्त गरिकन दिए र त्यसरी त्यही ठाउँमा भिख मागेर पनि त्यही ठाउँका कष्टमा समस्यामा भएकाहरूलाई उनले उपकार गरिन्। अनि आज चाहिँ उनको नाम चाहिँ महान समाजसेवीको रूपमा लिइन्छ। भन्न खोजेको चाहिँ आफूसँग प्रशस्त भएर मात्रै समाजसेवा होइन, तर हामीले चाहिँ मागेरै पनि उपकारका कुराहरू गर्न सक्छौँ। अनि त्यसैको एउटा सानो रूपमा भए पनि एउटा उदाहरण सिसिलिपी पनि हो होइन। देशी विदेशी जाति निकायहरूसँग व्यक्तिहरूसँग एउटा आफ्नो चाहिँ दर्शन हाम्रो खाँचो आवश्यकता राखेर अनि उनीहरू चाहिँ एउटा दया मायाले ओतप्रोत भएर जे जति उनीहरूले चाहिँ मुठी खोले हृदय मन खोले त्यसले चाहिँ यी सेवाका कामहरू भइराखेका छन्। हाम्रा भाइ बहिनीहरू पढ्ने विशेष गरी शिक्षाका क्षेत्रमा कहिलेकाहीँ स्वास्थ्यका क्षेत्रमा पनि सहयोग पुर्याइराखेको छ। अनि यसै गरी सामुदायिक विकासका कुरा यो वडाले तनाउतिरका कुरा हामीले सुन्यौँ। यी क्षेत्रहरूमा सानै रूपमा भए पनि सृजनशील बाल विकास कार्यक्रमले योगदान पुर्याउँदै आएको छ। अनि हाम्रो साथ समर्थन यसमा रहनेछ, किनभने यो असल कार्य हो। संस्था सञ्चालन गर्दाखेरि अब समय दिन पर्यो, कर्मचारीहरू चाहियो, 2-4 जना स्टाफ हुन्छन्, उहाँहरूको चाहिँ अर्को ठाउँमा हाम्रो
डाइरेक्टर निर्देशकज्यू पनि त योभन्दा पहिला आफ्नो काम थियो, हस्पिटलमा काम गर्नुहुन्थ्यो, तलब तनखा पाउनुहुन्थ्यो नि त परिश्रम गरेर। अब यहाँ फुल्ली गर्नुहुन्छ, उहाँलाई चाहिँ दिनु त पऱ्यो, हेर्नु पऱ्यो। त्यसमा त यो चाहिँ कुनै पैसा कमाउन डलरको खेतीका कुराहरू भन्दा पनि एउटा सेवाको भावनाले गर्ने हो। त्यही कुरा हुने भए त जसले पनि गर्थ्यो नि त, किन त नि धेरैले गर्दैन भन्दाखेरि त्यो मन, हृदय र दर्शन चाहिन्छ। अनि समाज सेवामा यो प्रेरणाका साथ यो काम अगाडि बढ्दै गएको छ। फेरि पनि म व्यक्तिगत तर्फबाट र नयाँ गाउँ चर्चका तर्फबाट पनि धेरै धेरै शुभकामना भन्दै यसको सफलताको कामना गर्दछु। धन्यवाद। उहाँले प्रमुख अतिथिबाट पनि मन्तव्य व्यक्त गरिदिनु हुन गर्दछु। हाम्रो यस 15 नम्बर वडाका वडा अध्यक्ष श्री प्रकाश पौडेलज्यू आफ्नो समय दिनु। सबैलाई नमस्कार। सृजनशील बाल विकास कार्यक्रमको आज 8औं वार्षिक साधारण सभाका आदरणीय सभाध्यक्षज्यू, कार्यक्रमका विशेष अतिथि आदरणीय व्यक्तित्व ग्रीष्म केशव पराजुलीज्यू, त्यसै गरी यो संस्थाका निर्देशक, सबै सञ्चालक समितिका सदस्यज्यूहरू, उपस्थित आमन्त्रित व्यक्तित्वहरू र यो संस्थाबाट लाभ लिनुहुने व्यक्तित्वहरू र संस्थाका सम्पूर्ण आजीवन र साधारण सदस्यहरूमा म पोखरा महानगरपालिका वडा नम्बर 15 को तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम सृजनशील बाल विकास कार्यक्रम आज 8औं वर्षमा प्रवेश गरेको छ र यो वार्षिक साधारण सभामा हामी उपस्थित भएका छौँ। यो साधारण सभा भव्य र सभ्य रूपमा सफल हुन सकोस् शुभकामना र शुभेच्छा दिन चाहन्छु। र बाल गृहको महत्त्वको बारेमा अघि नै क्रिस्टिना पर्जाले धेरै कुरा भनेर गइसक्नुभयो र उहाँहरूको प्रतिवेदनमा पनि मैले हेरेँ। धेरैजना क्रिस्टिना पर्जा जस्तै थुप्रै नानीहरू जो एउटा बाल्यकालमा एकदमै अप्ठ्यारो परिस्थिति सिर्जना भएको थियो, अभिभावक गुमाएका, अप्ठ्यारोमा परेका थुप्रै बाबु नानीहरूले यो बालगृहबाट एउटा आश्रय पाएर आफूलाई एउटा सक्षम बनाउन लागिरहनु भएको छ। यसर्थ पनि उहाँहरूको भनाइबाट पनि बालगृहको महत्त्व आफैमा झल्किन्छ र विशेष गरी नेपालको संविधानमा पनि बालबालिकाका अधिकारहरूलाई सुनिश्चित गरिएको छ। संविधानको भाग 3 मा मौलिक हक भन्ने छ, त्यसमा त्यसको धारा 39 मा बालबालिकाको हक भनेर कोड गरेको छ र त्यो बालबालिकाको हकमा चाइल्ड राइट्सका कुराहरू 10 वटा अधिकारहरू बालबालिकाका हुन्छन् भनेर भनिएको छ। तसर्थ बालबालिकाहरूले प्राप्त गर्ने अधिकारहरूलाई अहिले सरकारले वास्तवमा त्यो अधिकारहरू सुनिश्चित गर्नुपर्ने हो। सरकारलाई नै सहयोग पुग्ने गरी थुप्रै सामाजिक सङ्घ संस्थाहरूले बालबालिकाहरूलाई त्यो अधिकार दिइरहनु भएको छ। यस अर्थ पनि बालबालिकाको सामाजिक सङ्घ संस्थाहरूको महत्त्वपूर्ण छ भनेर म भन्न चाहन्छु। वास्तवमा हामीले यति बेला सुखी नेपाली समृद्ध नेपाल भनेका छौँ, तर देशले धेरै अप्ठ्यारा स्थितिहरू पनि अहिले हामीले बेहोरिरहेका छौँ। एउटा विषम परिस्थिति कोभिड-19 कोरोना भाइरसले अहिले विश्व नै एउटा हलचलको रूपमा रहेको छ र नेपाल पनि यो समस्याबाट एकदमै गम्भीर प्रभाव परिरहेको अवस्थामा रहेको छ। त्यो विषम परिस्थितिमा पनि हामीले यो नारालाई आत्मसात गरेर अगाडि बढ्नुपर्ने परिस्थिति छ। सुरक्षाका विधि प्रक्रियाहरू अपनाएर आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनु पर्ने आवश्यकता हामीहरूको बीचमा रहेको छ र सबैभन्दा ठुलो कुरा सुखी नेपाली समृद्ध नेपाल बनाउनको लागि सबैभन्दा ठुलो कुरा शिक्षा हो। आज एउटा शिक्षित व्यक्तिले मात्रै यो कुरालाई पुरा गर्न सक्छ। तसर्थ शिक्षा सबैभन्दा राम्रो एउटा साथी हो। एउटा शिक्षित व्यक्ति हरेक ठाउँमा उसले आफूलाई आत्मनिर्भर बनाउन सक्छ, समाजलाई
विकास र परिवर्तनको कुरामा जोड्न सक्छ। तसर्थ आज सृजनशील बाल विकास कार्यक्रम जस्तै थुप्रै सामाजिक सङ्घ संस्थाहरूले हाम्रा अप्ठ्यारोमा परेका बालबालिकाहरू एउटा हामी कल्पना गरौँ, एउटा बालबालिकाले समयमा उसले एउटा राम्रो परवरेज पाएर पाउन सकेन भने, शिक्षा दीक्षा पाउन सकेन भने त्यो बालबालिका भोलि विभिन्न खालका विकृति विसङ्गतिमा लाएर सिङ्गो समाज नै नराम्रो बन्न सक्छ। तसर्थ आज बाल गृहहरूले गरेको कामले ती बालबालिकाहरूले राम्रो परवरेज पाएर एउटा शिक्षित र संस्कारवान भएर आफूलाई सक्षम बनाउन सक्यो भने पक्कै पनि समाजको विकासमा पनि यसले उल्लेख्य भूमिका खेलेको हामीले देखेका छौँ। र आज सृजनशील बाल विकास कार्यक्रमले पनि त्यो अभियानमा आफूलाई अगाडि बढाइरहेको छ। यसको लागि म सृजनशील बाल विकास कार्यक्रम का यो संस्थाका सञ्चालक संस्थालाई धेरै धेरै धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। र बालगृहहरूको भूमिकाले हामी स्थानीय सरकारले अब हाम्रो महानगरपालिकालाई बालमैत्री नगर बनाउनुपर्छ भनिरहेका छौँ। यो भनिरहँदा पनि बालमैत्री नगरपालिका बनाउनको लागि केही नर्म्सहरू पुरा गरेको हुनुपर्छ। हरेक बालबालिकाहरूले शिक्षा, स्वास्थ्य, चाइल्ड राइट्सका कुराहरू, यी अधिकारहरू प्राप्त गरिसकेका हुनुपर्छ। यो अभियानमा पनि बालगृहहरूको सहयोगले यो अभियानलाई पुरा गर्न पनि महत्त्वपूर्ण सहयोग हुनेछ भन्ने आशा र विश्वास हामीले गरेका छौँ। र अब बिस्तारै हामीले हाम्रो देशलाई एउटा बालगृह, सधैँ बालगृह युक्त देशभन्दा अब बालगृह रहित देश पनि बनाउने अभियानमा हामी लाग्नुपर्छ। किनभने जब हामी सुखी नेपाली समृद्ध देशको कल्पना गरिरहेका छौँ भने अब बालबालिकाहरूले सबै किसिमका सुविधाहरू पाइसकेको भएर बाल गृह रहित देश बनाउन सक्यौँ भने हामी बल्ल एउटा साँचो अर्थमा एउटा सुखी नेपाली समृद्ध नेपाल बनाएको ठाउँमा हामी पुग्छौँ। त्यसको निमित्त बालगृहहरूले अब यो आफ्नो भूमिकालाई अझ प्रभावकारी बनाएर छिट्टै नै आगामी दिनहरूमा यो अभियानमा पुर्याउनुपर्छ। आफूले जति पनि रेस्क्यु गरेका, उद्धार गरेका बालबालिकाहरू छन् तिनीहरूलाई परिवारसँग नै पुनर्मिलन गर्ने, पुनर्स्थापना गर्ने, उनीहरूलाई आत्मनिर्भर बनाउने दिशामा हामी अगाडि बढ्यौँ भने पक्कै पनि त्यो अभियानमा हामी सफल हुनेछौँ भन्ने मलाई लाग्दछ। र अहिले पछिल्लो समय हाम्रो एउटा परम्परा, एउटा चलन के भएको छ भने बालबालिकालाई पढाउने हो, पढ्ने हो, प्रमाणपत्र लिने हो, प्रमाणपत्रका लागि मात्रै हामी पढ्ने गर्छौँ। अब त्यो पनि अलिकति फरक ढङ्गले जानुपर्छ जस्तो मलाई लाग्छ। किनभने बालबालिकाको रुचि, उनीहरूको इन्ट्रेस्ट केमा छ, उनीहरूको क्षमता केमा छ। अहिले विभिन्न खालका भोकेसनल ट्रेनिङहरू छन्, विभिन्न खालका। अझ पछिल्लो समय हामी देशलाई समृद्ध बनाउने हो भने अब हामीले हाम्रा नागरिकहरूलाई उत्पादनसँग जोड्नुपर्छ, व्यवसायी बनाउनुपर्छ, उद्यमशीलतासँग जोड्नुपर्छ भनेर भनिरहेका छौँ। यसर्थ अब हाम्रो शिक्षा प्रणाली पनि अब पढ्ने र प्रमाणपत्र लिने मात्रै भयो भने पक्कै पनि पढेको मान्छेले जागिरै खानुपर्छ भन्ने मानसिकतामा हामी पुग्यौँ भने हामी त्यो उद्देश्य प्राप्त गर्न सक्दैनौँ। तसर्थ अब बालगृहहरूमा भएका बालबालिकाहरूको पनि रुचि केमा छ, उनीहरूका विभिन्न खालका भोकेसनल ट्रेनिङहरूका कुरादेखि लिएर धेरै जेमा रुचि छ त्यसमा अब्बल बनाएर हाम्रा बालबालिकाहरूलाई सक्षम बनाउन सक्यौँ, आत्मनिर्भर बनाउन सक्यौँ भने भोलि रोजगारको पनि हामीले ग्यारेन्टी गराउन सक्छौँ। अहिले हामीले हाम्रै समाजमा देखेका छौँ बाल्यकालमा पढ्दै पढ्दै एमए बिएसम्म हामी पढ्छौँ तर बेरोजगार भएर एकदम फ्रस्ट्रेसनको अवस्थामा आएका अवस्थाहरू छन्। अब यसलाई पनि हामीले समयमै करेक्सन गर्दै गयौँ भने पनि हामीले हाम्रो उद्देश्य प्राप्त गर्न सक्छौँ। बालगृहहरूबाट ती कुराहरूलाई आत्मसात गर्न सक्यौँ भने अझ राम्रो हुन्छ भन्ने मलाई लागेको छ। र एउटा संस्कारका कुराहरू पनि छन्। हामीले संस्कारसहितको शिक्षा पनि दिन जरुरी छ। अहिले के छ भने धेरै दाजुभाइ दिदीबहिनीहरू अब हामीले देखिरहेका छौँ राज्य चलाउने निकायहरू, अब कर्मचारीहरू सबै पढे लेखेको हुनुहुन्छ
तर उहाँहरूले राम्रोसँग कता कता देश गाइड नगरेको हो कि किनभने संस्कार सहितको शिक्षा भएन कि भन्ने कुराहरू यदा कदा हामी साथीभाइहरू समाजमा टिका टिप्पणी गर्दा त्यस्ता कुराहरू उठाउने गर्छौँ। तसर्थ अब हाम्रो शिक्षालाई पनि संस्कार सहितको शिक्षामा जोड दिन जरुरी छ भन्ने मलाई लाग्छ। आज बिहान मात्रै मैले एउटा कोटेसन हेरेको थिएँ। एउटा अहङ्कारी मान्छेले अरूलाई झुकाएर आफूले सन्तोष लिन्छ, आफू खुसी हुन्छ, तर संस्कारवान मान्छेले आफू झुकेर नै खुसी लिन्छ, आफू झुकेर अरूलाई खुसी दिन्छ भन्ने एउटा कोटेसन पढेको थिएँ। तसर्थ यो संस्कार सहितको शिक्षा हुन पनि जरुरी छ। तसर्थ यी कुराहरू हामी बालगृहमा पनि आत्मसात गऱ्यौँ भने हामीले लालन पालन गरेका, शिक्षा दीक्षा दिएका हाम्रा बालबालिकाहरू भोलि यो समाजको असल नागरिक बनेर समाजको सेवा, समाजको विकास र परिवर्तनमा जोडिन सक्नेछन्। त्यतिखेर हामी बालगृहहरूले पनि एक खालको आनन्द अनुभूति गर्न सक्छौँ। यो दिशातिर हामीले हाम्रो समाज, हाम्रा बालगृहहरूलाई, हाम्रा बाबु नानीहरूलाई अगाडि बढाउँ भनेर अनुरोध गर्न चाहन्छु। र सृजनशील बाल विकास कार्यक्रम जो यसका सञ्चालक निर्देशक हाम्रो शङ्कर पन्त मेरो एउटा समकक्षी, हामी सँगै पढेका हौँ। यसले पनि उहाँलाई म राम्रोसँग चिन्जान्छु। उहाँले आफूले पनि एउटा बाल्यकालमा एउटा परिस्थितिबाट गुज्रिएर अहिले आफू एउटा सक्षम नागरिक, आत्मनिर्भर भइसकेपछि पनि मैले हिजो बाल्यकालमा जस्तो परिस्थिति भोगेको थिएँ, म सक्षम भएर पनि अब मैले पनि त्यस्तै म जस्तै दुःख पाएका, अप्ठ्यारोमा परेका, समस्यामा परेका बालबालिकाहरूलाई सेवा दिन्छु भनेर एउटा पवित्र र पुण्यको मिसनसहित यो बालगृह सञ्चालन गर्नुभएको छ। पक्कै पनि उहाँले एउटा पवित्र उद्देश्य राखेर काम गरिरहँदाखेरि यो बालगृहबाट उत्पादन हुने बालबालिकाहरूले पक्कै पनि भोलिका दिनमा जसरी शङ्कर पन्तले एउटा अभियान सुरु गर्नुभएको छ, भोलि उहाँहरू पनि ठुलो भएर एउटा सक्षम भएर भोलि शङ्कर पन्तको जस्तै एउटा चाहिँ उदाहरणीय काम उहाँहरूले पनि गर्नुहुनेछ। र सबैलाई यही शुभकामना, शुभेच्छा दिँदै आज पुनः सृजनशील बाल विकास कार्यक्रम जसका गतिविधिहरूलाई अझ गतिशील बनाउनुहोस्, संस्थाको सधैँ उन्नति प्रगति र संस्थाको माध्यमबाट धेरै बालबालिकाहरूले, लक्षित वर्गका बालबालिकाहरूले एउटा राहत र सुविधा पाउन सक्नुहोस्, भूमिका अझ बढ्दै जाओस् भन्ने शुभकामना, शुभेच्छा दिँदै मेरा भनाइहरूलाई यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार। अन्त्यतर्फ आइरहेका छौँ। अब यस खुला सत्रलाई धन्यवाद साथ समापन गरिदिनु हुन यसै सृजनशील बाल विकास कार्यक्रमका कार्यकारिणी अध्यक्ष र आजका सभाध्यक्षज्यूलाई श्री धनगिरीज्यूलाई यो समय म दिन चाहन्छु। र विशेष गरिकन म धन्यवाद दिन चाहन्छु, मलाई पनि यो मौका दिनुभयो र यसरी यो कार्यक्रममा अगाडि रहेर सञ्चालन गर्ने अवसर दिनुभएकोलाई पनि हाम्रो समिति साथै यो संस्थाका निर्देशकज्यूलाई धेरै धन्यवाद भन्न चाहन्छु। हुन्छ, मैले केही त्रुटिहरू गरेको छु भने क्षमा पनि चाहन्छु र सुधार्ने मौका अवश्य दिनुहुनेछ भन्ने पनि म आशा गर्दछु। हस्, यो समय र विशेष गरेर सृजनशील बाल विकास कार्यक्रमको अनि विशेष अतिथिज्यू साथै विभिन्न क्षेत्रबाट आउनुभएका, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका हाम्रा प्रमुख अतिथिज्यूहरू र साथै पत्रकार बन्धु र विशेष गरेर हाम्रो सिसिटिभीका निर्देशकज्यू र हाम्रा बाल विकास कार्यक्रमका हाम्रा बोर्ड मेम्बर, आजीवन सदस्य र साधारण सदस्यज्यूहरू, साथै विद्यार्थी भाइ बहिनी तथा अभिभावकज्यूहरूमा म
म विशेष धन्यवाद भन्न चाहन्छौँ। हामीले जुन कुराहरू हामीले प्रगति प्रतिवेदनमा हेरिसक्यौँ कि सृजनशील बाल विकास कार्यक्रमको मुख्य एउटा उद्देश्य चाहिँ छ शिक्षाको क्षेत्रमा लगानी गर्ने। किनभने शिक्षाको कुरा भनिसक्यो, हामीले धेरै व्याख्या गर्नु पर्दैन, किनभने यो शिक्षा छैन भने सबै कुरा अन्धो हुन्छ। त्यस कारणले शिक्षालाई एउटा तेस्रो आँखा पनि भनिन्छ। जसको शिक्षा भएको छ उसको तेस्रो आँखा खुलेको हुन्छ। शिक्षा छैन भने हाम्रो सबै कुरा आँखा भएर पनि हामी दृष्टिविहीन हुन पुग्छौँ। त्यस कारण हामीले यसलाई पहिलो प्राथमिकता दिएका छौँ। शिक्षा मात्र होइन, स्वास्थ्य पनि उत्तिकै महत्त्वपूर्ण छ। यदि हाम्रो स्वास्थ्य छैन भने सबै कुरा बिग्रिन सक्छ। अनि शिक्षा, स्वास्थ्य अनि वातावरण, किनभने हामी हेल्थी हुनलाई हाम्रो वातावरण पनि असल हुनुपर्छ। अनि वातावरण जोगाउनलाई पनि हामीले आफ्नो क्षेत्रबाट के गर्न सकिन्छ अनि यो पनि एउटा हामीले एउटा कार्ययोजनामा राखेका छौँ। अनि शिक्षालाई, स्वास्थ्यलाई अनि वातावरणलाई साथै हुनसक्छ भने हाम्रो आफ्नो स्थानीय स्तरबाट अथवा सानो स्केलबाट पनि एउटा आय आर्जन गर्ने, इन्कम जेनेरेट गर्ने हाम्रो यो एउटा उद्देश्य छ। त्यस कारणले हामीले सिसिटिभीलाई अहिलेसम्म हामीले अधिकांश विदेशी दात्री संस्थाहरूबाट सहयोग लिएर हामीले यहाँसम्म ल्याउन सक्यौँ। 8औं वार्षिक कार्यक्रमसम्म हामीले यसरी सफल गर्न सक्यौँ। तर अहिले चाहिँ हामी हेर्छौँ कोरोना पेन्डेमिकको कारणले गर्दा नेपाल मात्र होइन सारा संसारमा नै यो समस्या छ। धेरैको रोजगार हुनेको छ, धेरैको नोकरी गएको छ, उद्योग धन्दा ठप्प भएको छ, हरेक क्षेत्र आम्दानीको स्रोत घटेको छ। त्यस कारणले भएको दिने होइन। त्यस कारणले हामी आफ्नो क्षेत्रलाई पनि हामीसँग भएको स्रोत साधनलाई कसरी परिचालन गरेर हामी अलिकति पनि सपोर्ट गर्न सक्छौँ भनेर हामी एउटा इन्कम जेनेरेसनलाई पनि हामी चाहिँ प्राथमिकता दिएका छौँ। जे होस् यी सबै कुराहरूबाट हामी के गर्दैछौँ भन्दाखेरि हामी स्थानीय तवरबाट होस् बाह्य क्षेत्रबाट होस् सहयोग लिएर हामी चाहिँ हाम्रा ती बालबालिकाहरूलाई जो शिक्षामा हासिल गर्न सक्नु भएको छैन उहाँहरूलाई सपोर्ट गर्ने हामीले यसरी गरेका छौँ। जस आउँदा दिनहरूमा पनि यो चाहिँ निरन्तर होस् भन्ने हाम्रो कामना छ। जे होस् अब अहिले देशको अवस्था परिस्थिति यस्तो गाह्रो अवस्था हुँदै पनि लकडाउन अवस्था हुँदै पनि हामीले आज यसरी 8औं साधारण सभा सम्पन्न गर्न सकेका छौँ। यसको लागि म चाहिँ विशेष गरेर म एउटा अध्यक्षको नाताले र सिसिटिभी परिवारको तर्फबाट म विशेष गरेर धेरै आभार प्रकट गर्न चाहन्छु। किनभने यहाँहरूको एकदम महत्त्वपूर्ण समय अवसर नहुँदै पनि के अरे यो चाहिँ यस सभामा उपस्थित भइकन शोभा बढाइदिनु भयो। म यसको लागि पनि विशेष धन्यवाद भन्न चाहन्छु। विशेष हाम्रो अतिथिज्यू, हाम्रा विशेष अतिथिज्यू, साथै पत्रकार भाइबन्धुहरू, हाम्रा कमिटी मेम्बरहरू सबै, साथै हाम्रा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा अतिथि बन्धुहरू, हाम्रा सबैलाई म विशेष धन्यवाद भन्न चाहन्छु। र अब म धेरै समयलाई ध्यानमा राख्दै म धेरै बोल्ने छैन। र यो विशेष गरी यो साधारण सभामा पाल्नु भएर हाम्रो शोभा बढाइदिनु भयो, यसको लागि धन्यवाद। अब म चाहिँ आजको यो 8औं साधारण सभाको खुल्ला सत्रलाई पनि यही अन्त भएको म घोषणा गर्न चाहन्छु। र त्यसपछि हामी बन्द सत्रको समयतिर सायद केही बेरपछि हामी गर्नेछौँ। र यति भन्दै म मेरो तर्फबाट साथै सिडिबी परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।